Namaste, we are from Engineering Helpline. Engineering Helpline ट्रेडिङ वेबिनार टक शो र अन्य सेमिनारबाट ज्ञान प्रदान गर्दै आइरहेको एउटा लर्निङ प्लेटफर्म हो र साथसाथै नेपालभरिका नै ब्याचलर स्टुडेन्ट फ्रेस ग्रेजुएटदेखि रेजिस्टर्ड इन्जिनियर लगायत सबै इनोभेटिभ र इन्थुजियास्टिक इन्जिनियर्सहरू युनाइट भएर एउटा इन्फर्मेसन सेयरिङ प्लेटफर्म र नेटवर्किङ प्लेटफर्म बनेको छ। सदाको जस्तै आज पनि हामीले एउटा इम्पोर्टेन्ट टपिकमा वेबिनार ल्याएका छौँ। आज हामी स्कोप अफ जियोटेक्निकल इन्जिनियरिङ इन नेपाल भनेर यो टपिकमा चाहिँ वेबिनार ल्याएको छौँ, जुन चाहिँ सिभिल इन्जिनियर्सको लागि एउटा रुचिको टपिक हुन जान्छ। आजको यस टपिकमा स्पिकर रहनु भएको छ डाक्टर केशव शर्मा सर। डाक्टर केशव शर्मा सर क्यानाडामा रहेको जिजिसी इन्जिनियरिङ नामक एप्लाइड अर्थवेक साइन्सको लिडिङ कम्पनीमा कार्यरत हुनुहुन्छ। उहाँले फुल्चो क्याम्पसबाट ब्याचलर्स डिग्री र युनिभर्सिटी अफ टोकियो जापानबाट मास्टर्स डिग्री कम्प्लिट गर्नुभएको हो भने युनिभर्सिटी अफ अल्बर्टाबाट पिएचडी गर्नुभएको हो। उहाँले पिएचडी गर्दा पढाउने साथसाथै जियोटेक्निकल र अर्थवेक इन्जिनियरिङको सेक्टरमा रिसर्च गर्नुहुन्थ्यो। स्यालो फाउन्डेसन, सोइल स्ट्रक्चर इन्टरेक्सन, जियो डिजास्टर र अर्थवेक स्टडिज उहाँको रिसर्च इन्ट्रेस्ट रहेको छ। उहाँले पिएचडी गर्दा स्यालो फाउन्डेसनको इनोभेटिभ डिजाइन मेथोडोलोजी र स्यालो फाउन्डेसनको पर्फर्मेन्स बेसिसको सिस्मिक डिजाइन को बारेमा रिसर्च गर्नुभएको छ। उहाँले आफ्नो स्टुडेन्ट लाइफमा गभर्नर जेनरल गोल्ड मेडल, एक्सिलेन्ट प्रेजेन्टेसन अवार्ड, सिएजिएस युएमआई डिस्टिङ्ग्विस्ड डिजर्टेसन जस्तो अवार्डहरू पाउनु भएको छ। उहाँले नेसनल र इन्टरनेसनल जर्नलमा धेरै पेपरहरू पब्लिस गर्नुभएको छ र इन्टरनेसनल कन्फरेन्समा 15 भन्दा बढी प्रेजेन्टेसन दिनुभएको छ। उहाँ नेपालमा रहँदा काठमाडौँ इन्जिनियरिङ कलेज आइओईमा शिक्षकको रूपमा कार्यरत हुनुहुन्थ्यो। साथसाथै अहिले नेपाल जियोटेक्निकल सोसाइटी, नेपाल इन्जिनियर्स एसोसिएसन, क्यानाडियन जियोटेक्निकल सोसाइटीमा जस्तो एसोसिएसनमा मेम्बरको रूपमा हुनुहुन्छ। सो लेट्स वेलकम डाक्टर केशव शर्मा सर। सुनिरहेको छ है मलाई? थ्याङ्क यू सिस्टर भाइ फर योर इन्ट्रोडक्सन्स। गुड इभिनिङ एभ्रिवान है, इभिनिङ भयो त्यहाँ चाहिँ। म चाहिँ अहिले क्यानाडाबाट, यहाँ चाहिँ अर्ली मर्निङ छ भनौँ न, 8 बजे छ। म नेपालीमै गर्छु मेरो प्रेजेन्टेसन। स्क्रिन सेयर गरौँ है त? भइरहेको छैन सर। हुन्छ ल। ओके ओके, भयो सर। म सुरु गरौँ है त? मेरो यो चाहिँ मैले एकदम यसलाई फर्मल टक भन्दा नि फर्मल प्रेजेन्टेसन भन्दा पनि यसलाई अलिकति स्लाइड्स त मसँग छ होइन, तर म चाहिँ इन्फर्मल्ली नै प्रेजेन्ट गर्न चाहन्छु। यसको आजको प्रेजेन्टेसन टपिक स्कोप अफ जियोटेक्निकल इन्जिनियरिङ इन नेपाल छ होइन। तर यो टपिक त यो, तर यो टपिकमा यो टपिकमै मात्र यो प्रेजेन्टेसन छैन। यो प्रेजेन्टेसन अफ एन भनौँ न टपिक भन्दा पनि अलिकति बढी बाहिर छ। तर यो प्रेजेन्टेसनलाई यो टपिकले चाहिँ त्यति रिप्रेजेन्ट गर्दैन भन्ने म आफैलाई पनि लाग्छ होइन। मैले चाहिँ अलिक यो कसरी गर्न गइरहेको छु भने ओके इन्ट्रोडक्सन्स। म अलिकति जियोटेक्निकल इन्जिनियरिङको सोइल मेकानिक्स एन्ड जियोटेक्निकल इन्जिनियरिङको इभोल्युसन कसरी भयो, इनिसियली कुन फेजमा चाहिँ अहिले कुन फेजमा आएको छ होइन, अनि करेन्ट ट्रेन्ड इन जियोटेक्निकल इन्जिनियरिङ भनेको प्रोफेसनल प्र्याक्टिसमा र रिसर्चमा। मेनली चाहिँ मैले रिसर्चमा अलिकति बढी फोकस गरिरहेको छु, किनभने मलाई अर्गनाइजरले भनेअनुसार मास्टर्स पढ्ने र ब्याचलर सकेको साथीहरू हुनुहुन्छ जो चाहिँ मास्टर्स चाहिँ जियोटेक्निकलमा पढ्न इन्ट्रेस्ट हुनुहुन्छ भन्ने खालको भएको भएर। अनि फ्युचर ट्रेन्ड इन जियोटेक्निकल इन्जिनियरिङ कसरी अब जाँदैछ अथवा अहिले के छ, नेपालको पर्सपेक्टिभमा के छ, अनि कन्क्लुजन्स भयो होइन। अनि स्कोपको बारे पनि अलिकति म कुरा गर्छु। तर स्कोपको बारेमा कुरै गर्दै गर्दा मैले चाहिँ अब नेपालमा यति सडक बन्दैछ, यति हाइड्रो पावर बन्दैछ, यति हाइड्रो पावर, यति सडक, यति इन्फ्रास्ट्रक्चरलाई यतिजना इन्जिनियर चाहिन्छ,
पेपर यसको स्कोप राम्रो छ भन्दैन कि त्यसरी भन्न प्रेजेन्ट गर्न गइरहेको छैन कि हामीसँग के छ च्यालेन्जेस जियो टेक्निकल इन्जिनियरिङ हाम्रो प्र्याक्टिक्समा च्यालेन्जेस के छ एजुकेसनमा के छ हाम्रो जियोलोजीको के छ त्यसले किनभने च्यालेन्जेस ब्रिङ अपर्च्युनिटी भन्छ नि त होइन त्यही हिसाबले चाहिँ मैले प्रेजेन्ट गर्न गइरहेको छु अलिकति यो जियो टेक्निकल इन्जिनियरिङको फर्स्ट क्लास जस्तो लिए जस्तो छ है केही स्लाइड्सहरू अब यसमा म धेरै टाइम चाहिँ स्पेन्ड गर्दिनँ होइन अब जियो टेक्निकल भनेको चाहिँ एप्लिकेसन अफ सिभिल इन्जिनियरिङ टु अर्थ एन्ड मेटेरियल सोइल रक अब यसमा चाहिँ ग्राउन्ड वाटर पनि आउँछ होइन सिम्पली भन्दा जियो भनेको अर्थ भयो टेक्निकल भनेको ह्याभिङ स्पेसल नलेज अर सम टेक्निकल नलेज भन्छ होइन अब यसले चाहिँ ओके यो चाहिँ सिभिल इन्जिनियरिङको एउटा डिसिप्लिन भयो जसले चाहिँ एप्लिकेसन अफ यसमा चाहिँ हामीले नर्मली सोइल मेकानिक्स र रक मेकानिक्स चाहिँ हामी त्यसमा युज गर्छौँ जसले फाउन्डेसनहरू रिटेनिङ स्ट्रक्चरहरू अदर अर्थ स्ट्रक्चर भनेको ड्यामहरू भयो इम्ब्याङ्कमेन्ट भयो त्यस कुराहरूमा भयो म त्यतिजना अब जियो टेक्निकल इन्जिनियरिङ भनेको ए युनिक कम्बिनेसन अफ साइन्स एक्सपिरियन्स जजमेन्ट एन्ड अ प्यासन फर अन्डरस्ट्यान्डिङ the uniqueness and variability of the ground condition resulting from the force of the nature. जस्तो सोइल मेकानिक्स अथवा जियो टेक्निकल इन्जिनियरिङ भनेको चाहिँ साइन्स पनि हुन्छ यसमा तर साइन्स भन्दा पनि यसमा एक्सपिरियन्स र जजमेन्ट हुन्छ नि जजमेन्ट एक्सपिरियन्स हुनुपर्छ र जजमेन्ट चाहिँ मोर इम्पोर्टेन्ट हो किनभने यसमा इट्स नट अ लिनियर थिङ्स हो यस्तो हुँदा यस्तो हुन्छ ए छ भने बी हुन्छ बी हुँदा सी हुन्छ भनेर जियो टेक्निकल इन्जिनियरिङ सोइल मेकानिक्स चाहिँ त्यसरी फङ्सन गर्दैन होइन और यसलाई डिफ्रेन्ट तरिकाले एक्सप्लेनेसन गर्न सकिन्छ अर्को भनेको इट इज द आर्ट अफ डिटरमाइन द प्रोपर्टिज अफ अनसिन एन्ड भेरिएबल मेटेरियल टु प्रोभाइड ए फेसिलिटी द्याट पर्फर्म एज एक्सपेक्टेड एट एक्सेप्टेबल लेभल अफ रिस्क एट एन अप्सनल कस्ट भन्छ यसरी नै अब जियो टेक्निकल इन्जिनियरलाई डिफ्रेन्ट तरिकाले चाहिँ हामीले चाहिँ डिफाइन अथवा डिफ्रेन्ट साइन्टिस्टहरूले डिफ्रेन्ट पेपरहरूले डिफ्रेन्ट तरिकाले डेफिनेसन गरे हुन्छ होइन म यसमा त्यसतिर जाँदैन म स्लाइड्सहरू पछि फरवर्ड गर्छु त्यस कारणले गर्दा यो तपाईँहरूलाई काम लाग्न सक्छ त्यस कारणले अलिकति मैले केही इन्फर्मेसन यहाँ राखेको होइन अब अर्को इम्पोर्टेन्ट चिज भनेको सायद धेरै साथीहरूलाई थाहा छ होला भाइ सोइल एन्ड जियो टेक्निकल इन्जिनियरिङ इज डिफ्रेन्ट देन अदर्स जस्तै हामीले मेटेरियल कङ्क्रिट पनि मेटेरियल हो स्टिल पनि मेटेरियल हो अथवा हामीले नर्मली अरू स्टिल बाहेक अरू कन्स्ट्रक्सनमा त स्टिल अरू मेटल भन्दा स्टिल बढी युज हुन्छ किन अब यो फरक छ भन्ने कुरा भयो होइन जस्तै मैले यहाँ यो लेफ्टमा देखाएको छु स्ट्रेस स्ट्रेन कर्भ भयो यो चाहिँ लेफ्टमा देखाएको हाम्रो टिपिकल स्टिलको चाहिँ स्ट्रेस स्ट्रेन कर्भ भयो यो चाहिँ नर्मली टिपिकल चाहिँ यसको यस्तै खालको भनौँ एउटा माइल स्टिल भनेको टोर स्टिल भन्यो भने यसको एउटा डिफाइनाइट सेप हुन्छ क्या सुरुमा लिनियर हुन्छ त्यसपछि इल स्ट्रेन्थ अनि स्टेन हार्डेनिङ स्टेट सफ्टेनिङ नेकिङ भन्ने हुन्छ तर सोइलको हेर्नुभयो भने तपाईँको चाहिँ यस्तो स्ट्रेस स्ट्रेन कर्भ जति पनि हुन्छ इन्फाइनाइट नम्बर हुनसक्छ क्या इट डिपेन्ड्स अन केमा भर पर्छ त जस्तै तपाईँ सोइलको डेन्सिटी कस्तो छ सोइलको भोइड रेसियो कस्तो छ सोइलमा वाटर कति पर्सेन्ट छ डिफ्रेन्ट कुराले चाहिँ सोइलको स्ट्रेस स्ट्रेन बिहेभियर गभर्न गर्छ र नर्मली स्टिल भन्दा त मेटल भन्दा सोइल किन डिफ्रेन्ट हुन्छ भने मेटलमा अपन लोड एप्लाई गर्दाखेरि भोल्युम चेन्ज हुँदैन तर सोइलमा के हुन्छ भने तपाईँले लोड एप्लाई गर्नुभयो भने भोइड रेसियो भोइडको कारणले गर्दाखेरि त्यसको भोल्युम चेन्ज हुन्छ भोल्युम चेन्ज हुँदै जाँदाखेरि त्यसको प्रोपर्टिज पनि चेन्ज हुन्छ जस्तै सोइलको डेन्सिटी अथवा स्टिलको डेन्सिटी कति भन्यो भने नर्मली सबैले हामी भन्न सक्छौँ 7850 kg पर मिटर क्युब भने तर सोइलको डेन्सिटी कति भन्यो भने हामी भन्न सक्दैनौँ भन्न सक्छौँ होला 16 किलोन्युटन पर मिटर क्युब भन्न सक्छौँ तपाईँ अर्ग्यानिक सोइलमा जानुभयो भने 10 किलोन्युटन हुनसक्छ डेन्समा जानुभयो भने 20 हुनसक्छ भनेपछि तपाईँको 10 देखि 20 सम्म त्यसपछि अझ ड्राई डेन्सिटीको कुरा गर्ने भने वाटर कन्टेन्ट कति छ त्यसमा भर पर्छ त्यसको स्पेसिफिक नम्बर भन्ने पनि हुँदैन क्या एउटा रेन्ज त अफकोर्स हुन्छ अनि त्यसको स्ट्रेन्थ भन्ने कुरा दसौँ चिजले थुप्रै कुराले फरक पार्छ जस्तै स्पेसिफिक ग्राभिटी कति छ डेन्सिटी कति छ त्यसको पोइसन्स रेसियो कति छ वाटर कन्टेन्ट कति छ डिग्री अफ स्याचुरेसन फुल्ली स्याचुरेटेड हो कि पार्सियली स्याचुरेटेड हो कति हो क्लेमा जानुहुन्छ भने ओभर कन्सोलिडेसन के अरे रेसियो हुन्छ पार्टिकल साइज डिस्ट्रिब्युसनले पनि फरक पार्छ लोडिङ ड्रेन हो कि डिफ्रेन्ट टेक्निकल टर्म छ कतिपय कुराहरू तपाईँहरूलाई अब ब्याचलर पनि साथीहरूलाई थाहा नहुनु पनि सक्छ त्यस कारणले गर्दाखेरि
सोइल चाहिँ एकदम कम्प्लेक्स चिज हो। स्टिल अथवा कङ्क्रिटको चाहिँ के हुन्छ भने यसको त्यति धेरै कम्प्लेक्स हुँदैन। त्यस कारणले गर्दा नर्मली के भनिन्छ भने कङ्क्रिट एन्ड स्टिल आर टेक्स्ट बुक मेटेरियल, सोइल इज नट भन्छ। टेक्स्ट बुकमा पढेको इक्वेसनले मात्रै, फर्मुलाले मात्रै तपाईँले यसको डिजाइन गर्दाखेरि, यसको इन्भेस्टिगेसन गर्दाखेरि काम नगर्न सक्छ। त्यस कारणले अघि मैले भने एक्सपिरियन्स र जजमेन्ट चाहिँ भेरी इम्पोर्टेन्ट हो। अब जियोटेक्निकल इन्जिनियरिङ किन इम्पोर्टेन्ट भन्ने कुरामा अलिकति ब्याकग्राउन्डमा जाउँ। जस्तै हाम्रो इसेन्सियल इन्फ्रास्ट्रक्चरहरू के गर्दा, जस्तै इसेन्सियल इन्फ्रास्ट्रक्चरलाई हामीले डिफ्रेन्ट क्याटेगोरीमा त्यसलाई सर्टलिस्ट गर्न सक्छौँ होइन। जस्तै कम्युनिकेसनको भनौँ अथवा पब्लिक हेल्थ इन्फ्रास्ट्रक्चर भनौँ, ट्रान्सपोर्टेसन भनौँ, फुड एन्ड एग्रिकल्चर, इनर्जी, अब थुप्रै ड्यामहरू भयो। यी सबै कुराहरू चाहिँ के हुन्छ नि त कि माटोमा कि चाहिँ अन सोइल अर कि इन सोइल बनाउँछौँ नि होइन। हुन त अहिले स्पेसमा पनि केही कुराहरू गएको छ लिमिटेड होइन, तर मोस्ट अफ द इन्फ्रास्ट्रक्चर हामी कहाँ बनाउँछ त अर्थमै बनाउँछौँ। त्यस कारणले अर्थमा बनाउँदाखेरि हामीलाई के अर्थमा बनाउनु पर्ने भएपछि त्यो इन्फ्रास्ट्रक्चर अर्थमा बनाइन्छ भने कस्तो सोइलमा बनाइँदैछ, त्यसले इन्फ्रास्ट्रक्चर पछि त्यो सोइलको रेस्पोन्स कस्तो हुन्छ अथवा ड्युरिङ कन्स्ट्रक्सनमा त्यो सोइलको रेस्पोन्स कस्तो हुन्छ, त्यो कुराहरू त हामीलाई थाहा हुन्छ। जस्तै अब तपाईँले पेमेन्ट डिजाइन गर्नुभएको छ भने स्ट्रक्चर, बिल्डिङ स्ट्रक्चर कुरा नआउन सक्छ, तर अर्थक्वेक इन्जिनियरिङ जियोटेक्निकल इन्जिनियरिङको आउँछ नि त ट्रान्सपोर्टेसनमा होइन हो। तर बिल्डिङ गर्नुभएको छ भने ट्रान्सपोर्टेसनको कुरा नआउन सक्छ, तर फाउन्डेसनको कुरा आउँछ भनेपछि यो चाहिँ तपाईँ जतासुकै जुनसुकै इन्फ्रास्ट्रक्चर कुरा गर्नुभयो भने तपाईँले जियोटेक्निकल इन्जिनियरिङ र सोइल मेकानिक्सलाई कहीँ न कहीँ सुनै पर्छ। तपाईँले स्केप गरेपछि त स्केप गर्नै सकिँदैन है, किन त अटोमेटिक नै आइहाल्छ। चाहे त हाइड्रोबारको कुरा गर्नुहोस् अथवा ड्यामको कुराहरू गर्नुहोस्, ट्रान्सपोर्टेसनको कुराहरू गर्नुहोस्, अरू कुनै रिक्रिएसनलको लाइक तपाईँको स्विमिङ पुलको बनाउनेको कुरा गर्नुहोस्, त्यहाँ पर्मिबिलिटी कुराहरू आउला, अरू कुराहरू आउला होइन। धेरै कुरामा चाहिँ हामीले अलमोस्ट सबै कुरामा आउँछ, स्पेसको कुरा बाहेक है। अब जस्तै इसेन्सियल इन्फ्रास्ट्रक्चर मैले यहाँ टेबुलर फर्ममा राखेँ। अब हामीले जस्तै ट्रान्सपोर्टेसन भन्छौँ, इनर्जी भन्छौँ, वाटर एन्ड स्यानिटेसन भन्छौँ, कम्युनिकेसन भन्छौँ, सोसियल एन्ड कमर्सियल इन्फ्रास्ट्रक्चर, जतिसुकै भनेर हामी थुप्रै लिस्टहरू हेरेको पनि कहीँ न कहीँ के आउँछ, प्रायः सबै ठाउँमा के जोडिन्छ त जियोटेक्निकल इन्जिनियरिङ अथवा सोइल मेकानिक्सको कुराहरू जोडिन्छ। त्यस कारणले गर्दा हामीले चाहेर पनि नचाहेर पनि जियोटेक्निकल इन्जिनियरलाई हामीले स्केप गर्न सक्दैनौँ। इज इट पोसिबल टु डेभलप दिस इन्फ्रास्ट्रक्चर विथाउट जियोटेक्निकल इन्जिनियरिङ? अफकोर्स नो है। अब त्यसपछि यो पनि इसेन्सियल इन्फ्रास्ट्रक्चरसँग रिलेटेड छ। जस्तै युनाइटेड नेसनले चाहिँ 2030 एजेन्डा फर सस्टेनेबल डेभलपमेन्ट भनेको छ होइन। गरिबी निवारण गर्ने र सबै संसारभरिका मान्छेहरूको लाइफलाई एउटा मिनिमम फेसिलिटिज पुऱ्याउने भन्ने खालको, त्यो चाहिँ सायद नो पोभर्टी भयो, जिरो हङ्गर भयो, गुड हेल्थ भयो, जति यो 17वटा गोल छ, यो सबै 17वटा गोलमा तपाईँहरूलाई चाहिँ गोल चाहिँ एचिभ गर्ने हो भने 17 गोल एचिभ गर्ने भने जियोटेक्निकल इन्जिनियरिङले चाहिँ कहीँ न कहीँ नै भाइटल रोल खेलेको हुन्छ क्या। किनकि बिना इन्फ्रास्ट्रक्चर होइन, बिना इन्फ्रास्ट्रक्चर तपाईँको त कुनै पनि डेभलपमेन्ट एक्टिभिटिज हुँदैन नि त होइन, बिना हुँदैन नि त तपाईँ जे गरे पनि। त्यस कारणले गर्दाखेरि हामीले युनाइटेड नेसनको 2030 एजेन्डा पनि हामीले त्यसलाई चाहिँ एचिभ गर्ने भने पनि जियोटेक्निकल इन्जिनियरिङको रोल चाहिँ इट्स सिग्निफिकेन्ट। अब म अलिकति इभोल्युसन कसरी भयो भनेर जान्छ। जस्तै कन्टेन्ट अफ क्लासिक एन्ड कन्भेन्सनल सोइल मेकानिक्स भन्यो भने हामीले प्रायः सोइल मेकानिक्सको बुक हामीले ब्याचलर पढ्दा पढ्यो होला। पुरानो सोइल मेकानिक्सको बुकहरूमा चाहिँ हेऱ्यो भने हामीले जब के देख्छौँ भने 3 फेज रिलेसनसिप भनेर देख्छौँ, एयर, वाटर एन्ड सोलिड भनेर सोइल क्लासिफिकेसनहरू, क्यापिलरी एन्ड पर्मिबिलिटी सिपेज, यस्तो कुराहरू। यो चाहिँ नर्मली तपाईँले पुरानो किताबहरू हेर्नुहोस्, अन्त नेपाली प्रोफेसरहरूको किताब पनि छ, इन्डियन राइटर अथवा विदेशी राइटर हेर्नु भने यो चाहिँ 100वटा जति भन्दा पनि बढी होला बेसिक सोइल मेकानिक्सको बुक। यो यस्तो बुकको चाहिँ टेबल अफ कन्टेन्ट भनेको स्ट्यान्डर्ड यही नै हुन्छ, यसमा तलमाथि हुन्छ, नत्र भने ठ्याक्कै टेबल अफ कन्टेन्ट हेर्नु भने तपाईँ यही नै देख्नुहुन्छ है। तर अब अहिले आएर हेर्नुभयो भने सोइल मेकानिक्स एन्ड फाउन्डेसन इन्जिनियरिङ हेर्नु भने अहिले यति धेरै ब्रान्च, त्यसको यति धेरै सब्जेक्टमा चाहिँ कन्भर्ट भएको छ होइन। मैले यहाँ अब 15-20वटा प्रेजेन्ट गरेको छु, त्योभन्दा पनि बढी छुट्टै बुकहरू नै, छुट्टै कोर्स नै डेभलप भइसक्यो। जस्तै ग्राउटिङ एन्ड ग्राउन्ड इम्प्रुभमेन्ट भन्नु, हामी सोइल मेकानिक्स भन्न सबै पढ्यौँ। तपाईँ ग्रेजुएटमा जानुभयो भने धेरै जस्तो युनिभर्सिटीले चाहिँ सोइल इम्प्रुभमेन्ट, ग्राउन्ड इम्प्रुभमेन्ट, ग्राउटिङ भनेर कोर्स नै पढाउँछ है। जस्तै रिस्क एनालाइसिस भनेको छ, फोरेन्सिक स्टडिज भन्छ, डिप फाउन्डेसन भनेर डिप फाउन्डेसन मात्रै छुट्टै पढाउँछ। हामीले डिप फाउन्डेसन भनेर पहिला पाइल फाउन्डेसन भनेर पढ्थ्यौँ होला हो।
अथवा क्यासन्स अथवा ओइल फाउन्डेसन भनेर पढ्थ्यौँ होला। अब अहिले त्यसलाई ओइल फाउन्डेसन सपोर्टेड बाई पाइल भनेर हाइब्रिड खालको फाउन्डेसनहरू पनि आइसकेको छ भनौँ न। भनेपछि यो थुप्रो खालको कोर्सहरू चाहिँ अहिले विगत 60-70 वर्षमा चाहिँ यसरी इभोल्युसन भएको छ। एउटा कोर्स अथवा सिम्पली सोइल मेकानिक्स र फाउन्डेसन इन्जिनियरिङ भनेको होला अहिलेको 20वटा 30वटा कोर्सहरूमा चाहिँ यो डिभिजन त्यसरी कोर्सहरू डेभलप भएको छ। किन यो कोर्सहरू धेरै डेभलप भयो भन्दाखेरि जियो टेक्निकल इन्जिनियरिङको इम्पोर्टेन्स चाहिँ के भयो, बढी भयो। बढी इम्पोर्टेन्स भएपछि के भयो, हामी डिटेलिङमा जानु पर्यो। डिटेलिङमा जाँदाखेरि चाहिँ के भयो भने डिफ्रेन्ट सेक्टरमा मोर फोकस गर्नु पर्ने भयो। त्यस कारणले गर्दा धेरै कोर्सहरू धेरै सब्जेक्टहरू डेभलप भयो है। अब अलिकति मैले यो टाइमलाइनमा हेरौँ है त। टाइमलाइन हामीले सुरुमा हेऱ्यो भने 1950 देखि 1960 सम्मको रेन्जमा हेऱ्यो भने सुरुमा हामीले सोइल मेकानिक्समा अथवा फाउन्डेसनमा आउने भनेको चाहिँ कुराहरू के स्टडी हुँदो रहेछ त्यति बेला भने स्लोप स्टेबिलिटी, सियर स्ट्रेन्थ हो, कजेज अफ क्ले, सेन्सिटिभिटी, कम्प्याक्टेड क्ले, यस्तो सामान्य बेसिक कुराहरू पढाइ हुँदो रहेछ भने बिस्तारै अहिले चाहिँ 2010 देखि 2020 सम्मको भनौँ अहिले हामी जुनमा छौँ त्यसमा अहिले हामी हेऱ्यौँ भने चाहिँ मोस्टली फोकस भनेको डिप सोइल मिक्सिङ, माइक्रो टनलिङ, माइक्रोपाइल्स, बायोसिमेन्टेसन हो। जस्तै बायोसिमेन्टेसन अब यो सबैको म डिटेलमा त जाँदिनँ होइन। कम्पोजिट फाउन्डेसन, युज अफ आर्टिफिसियल इन्टेलिजेन्स हो, स्मार्ट स्ट्रक्चर भनेर पनि आउँछ जियोटेकमा, पर्फरेन्स बेस्ड जियोटेक्निकल डिजाइन, सी इन्टु द अर्थ, डिफ्रेन्ट खालको आउँछ क्या। अनि जियोमेट्रिकल बिहेभियर अन्डर एक्सट्रिम लोडिङ कन्डिसन अथवा इन्भाइरोमेन्टल कन्डिसन, सस्टेनेबल डेभलपमेन्ट, अनि लार्ज स्केलको टेस्टहरू, फिल्ड टेस्टहरू, त्यस्तो चाहिँ अहिले मोर फोकस चाहिँ त्यसमा छ होइन। यति मात्रै होइन है, नट योभन्दा पनि धेरै कुराहरू छ अथवा कतिपय कुराहरू छुटेको होला, तर मैले जस्ट टिपिकल टपिकहरू राखेको भने यसरी नै यो एप्लिकेसन चाहिँ यसरी इभल्भ भएको छ। किनभने कसरी इभल्भ हुन्छ भने जस्तै अब अहिले तपाईँको अर्बन एरिया एकदम बढ्दै गयो। पहिला के हुन्थ्यो, अर्बन एरिया कम थियो, तपाईँको त्यहाँ ड्रेन बनाउनु पऱ्यो भने ओपन पिट खने पनि ड्रेन हुन्थ्यो होइन, अथवा पाइपलाइनहरू बिछाउनु पऱ्यो भने ओपन पिट खनेर पाइपलाइन बिछाइ हुन्थ्यो हो। अब त्यति एयर पल्युसनको त्यति धेरै याद गरिन्थेन। तर अहिले के छ, सिटीहरू एकदम कन्जेस्टेड हुँदै गएको छ। अनि त्यसमा तपाईँले ओपन पिट खन्नुभयो भने काठमाडौँको धुलो जस्तो हुन्छ। अब काठमाडौँमा त भनौँ न एक एक्सेप्टेन्स भयो भने सबै ठाउँमा त्यो खालको एक्सेप्टेन्स हुँदैन। अब के गर्नु पर्यो त, हामी माइक्रो टनलिङमा जानु पर्यो अथवा ट्रेन्चलेस टेक्नोलोजीमा जानु पर्यो भनेको हाम्रो रिक्वायरमेन्टले चाहिँ के गरे त नयाँ टेक्नोलोजीहरू चाहिँ डेभलप हुँदै गयो। यो अरू आइटीमा पनि त्यही हो, अरू सब्जेक्टमा पनि त्यही हो, जियो टेक्निकलमा पनि त्यसरी हुँदै गयो। पहिला राम्रो ग्राउन्ड कन्डिसन भएको ठाउँहरू इजिली एभाइलेबल हुन्थ्यो। अब अहिले के भयो, मान्छेहरू चाहिँ पपुलेसन बढ्यो, अनि पपुलेसन बढेपछि चाहिँ ल्यान्ड, हामीलाई बढी ल्यान्ड चाहियो। बढी ल्यान्ड चाहिएपछि के गर्नु पर्यो त, ल्यान्डहरू चाहिँ राम्रो ल्यान्डहरूमा घर बनाएर सक्यो कतिपय ठाउँमा। अब अलिकति विक ल्यान्डमा चाहिँ फेरि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नु पर्यो भने अब त्यसलाई ग्राउन्ड इम्प्रुभमेन्ट गर्नु पर्यो। पहिला ग्राउन्ड इम्प्रुभमेन्ट नगरे पनि हुन्थ्यो होला, अहिले चाहिँ ग्राउन्ड इम्प्रुभमेन्ट के भन्छ हट टपिक भयो क्या। पहिला कोस्टल लाइनमा त्यति धेरै इन्फ्रास्ट्रक्चर थिएन। अब अहिले रिक्रिएसनको लागि अरू हिसाबको लागि कोस्टल लाइनमा धेरै इन्फ्रास्ट्रक्चर बनायो। जापान जस्तो देशमा कोस्टल लाइनमा इन्फ्रास्ट्रक्चर बनाउला त के हुन्छ, लिक्विफेक्सन हुन्छ, त्यहाँ बढी सम्भावना किन ग्राउन्ड वाटर टेबल हाई हुन्छ, लुज सोइलहरू हुन्छ। अब त्यसलाई ग्राउन्ड इम्प्रुभमेन्ट गर्नु पर्यो भनेको हाम्रो अहिले डिफ्रेन्ट कारणले गर्दाखेरि नयाँ टेक्नोलोजीहरू यसरी डेभलप भएको छ। अब अहिले चाहिँ नर्मल्ली प्रोफेसनल उसमा है, मैले म आफू क्यानाडामा काम गरेको हिसाबले र केही टिपिकल कुराहरू राखेको, योभन्दा बढी कुराहरू थुप्रै कुराहरू छ है, यो सबै यहाँ प्रेजेन्ट गर्न सकिँदैन। अब अहिले चाहिँ नर्मल्ली हामी जियो टेक्निकल इन्जिनियरिङको कुरा गऱ्यो भने के गर्छौँ भने स्पेसल्ली क्यानाडामा अथवा नर्थ अमेरिकामा फाउन्डेसन फर स्ट्रक्चर अफ अल टाइप भनेको सबै खालको स्ट्रक्चरको लागि फाउन्डेसनको कुरा गरेर आउँछौँ। ट्रान्सपोर्टेसन इन्फ्रास्ट्रक्चरकोमा चाहिँ त्यसको चाहिँ जियो टेक्निकल इन्जिनियरिङ एस्पेक्टको बारेमा कामहरू भइरहेको छ, त्यसको कुराहरू हेरेर आउँछौँ। ल्यान्ड रिक्लिमिनेसनको हो अथवा ग्राउन्ड इम्प्रुभमेन्टको कुराहरू हेर्छौँ होइन। अनि साइजमिक सेफ्टी र मिटिगेसनको कुराहरू हेर्छौँ। अनि प्रिजर्भेसन अफ रिस्टोरेसन अफ हिस्टोरिक स्ट्रक्चरहरू भयो। अब रिसोर्स रिकभरी एन्ड इनर्जी एकदम इम्पोर्टेन्ट भयो। अहिले फाउन्डेसन फर इनर्जी भनेर आइरहेछ, थर्मल इनर्जी भनेर आइरहेछ, ग्राउन्ड इनर्जीको कुराहरू आइरहेछ, अथवा माइनिङको कुराहरू पनि आउँछ। अनि अर्को वेस्ट डिस्पोजल एन्ड यो एकदम इम्पोर्टेन्ट कुरा हो। अहिले चाहिँ जस्तै न्युक्लियर वेस्ट म्यानेजमेन्टदेखि लिएर बेन्टोनाइट क्लेको प्रयोग गरेर त्यसको म्यानेजमेन्ट गर्नेदेखि सोलिड वेस्टको पनि लहर कहीँ छुपारेर मात्र भएन नि त, त्यहाँबाट लिचिङ भएर ग्राउन्ड वाटर चाहिँ कन्टामिनेसन हुनसक्छ। त्यसको लागि पनि हामीले के गर्नुपर्छ, त्यो पनि जियो टेक्निकल
जियो इन्भाइरोमेन्ट भन्छ होइन, जियो टेक्निकल पार्ट, यो पनि एउटा च्यालेन्जिङ पार्टहरू हो। कन्स्ट्रक्सन मेटेरियल पनि हाम्रो एकदम स्क्यार्सिटी छ। जस्तै इन्डियामा पनि नेपालमा चाहिँ यो जुन खोलाबाट ढुङ्गा निकाल्न बन्द भयो भने इन्डियामा कन्स्ट्रक्सन इन्डस्ट्रीकोमा असर गर्छ भन्छ। त्यो भने के भने उता कन्स्ट्रक्सन मेटेरियल कम भयो, यताबाट नेपालबाट लाँदैछ। जहाँ पनि कन्स्ट्रक्सन मेटेरियल चाहिँ के भने बिस्तारै बिस्तारै इन्फ्रास्ट्रक्चर बढ्दै जाँदाखेरि राम्रो कन्स्ट्रक्सन मेटेरियलको चाहिँ खडेरी पर्दै जान्छ। अनि त्यसपछि हामीले अरू सब स्ट्यान्डर्ड मेटेरियलहरू खोज्नुपर्छ, अथवा भइरहेको मेटेरियललाई रिसाइकल गर्ने अथवा त्यसलाई इम्प्रुभ गर्ने खालको गर्नुपर्छ होइन। अब नेचुरल हजार्ड चाहिँ अब अहिले हट टपिक भइहाल्यो। तपाईँ अहिले चाहिँ क्लाइमेट चेन्जदेखि ग्लोबल वार्मिङले चाहिँ सी वाटर लेभल भएकोदेखि ग्लासियर आउटब्रस्ट, यो सबै कुराहरू चाहिँ, अनि सस्टेनेबिलिटी कुराहरू आयो। अरू कुराहरू चाहिँ अहिले चाहिँ यो जियो टेक्निकल इन्जिनियरिङमा यो कुराहरू चाहिँ बारम्बार अहिले आइरहने कुराहरू हो। अब न्यू डेभलपमेन्ट के भएछ त भनेको सिन्स 2000बाट नयाँ डेभलपमेन्टहरू के भएको छ भन्ने कुराहरू। जस्तै अब अहिले हामी पहिला के भन्थ्यौँ, रेनफोर्स कङ्क्रिट स्ट्रक्चर आरसिसी भन्थ्यौँ, अहिले रेनफोर्स अर्थ स्ट्रक्चर भनेर आइरहेछ। हामीले चाहिँ जसरी आरसिसीको डिजाइनहरू गर्छौँ त्यसरी नै अहिले आरइएसको डिजाइनर कामहरू हुन्छ। डिप मिक्सिङ, पहिला सर्फेसली मात्रै माथिको सोइलहरू मात्रै मिक्स हुन्थ्यो भने अहिले डिप मिक्सिङ चाहिँ हामी 15-20 मिटर अझ खालको कुरा आछ। जियोसेन्थेसिसको कुराहरू आछ, माइक्रोपाइल्स हो, अनि भेरी लार्ज डायमिटर ड्रिभन पाइल्स भनेको नर्मली हामी कहाँ अब कङ्क्रिट पाइल बनायो भने पाइलहरू त्यसलाई कास्ट गर्यो, त्यसपछि त्यसलाई सेट हुनलाई 28 डेज लाग्छ, अनि बिस्तारै टाइम लाग्छ। अहिले चाहिँ स्क्रु पाइल, मैले अलिकति केही देखाउँछु, स्क्रु पाइलहरू आछ। तपाईँ उतिखेरै इन्स्टल गर्नुहुन्छ फिल्डमा, अनि उतिखेरै माथि प्लेटफर्महरू बनाउन सकिहाल्नुहुन्छ होइन। बायो ट्रिटमेन्टको कुराहरू आछ। जस्तै हामीले ग्राउन्ड इम्प्रुभमेन्ट भन्ने बित्तिकै कि लाइम मिसाउने कि तपाईँको सिमेन्ट मिसाउने भन्ने हुन्थ्यो। अहिले चाहिँ अरू जस्तै फ्लाइ आसहरू मिसाउने अथवा सुगर केनको आसहरू मिसाउने, थुप्रै अरू मेटेरियलहरू मिसाउने, सस्टेनेबल मेटेरियलहरू मिसाउने। जस्तै बायो सिमेन्टिङ भन्ने हुन्छ, भनेको नेचुरल सिमेन्टहरू। जस्तै हामी समुद्रको छेउछाउमा गयो भने चाहिँ अलिकति यो हार्ड रकहरू यसरी बसेर सिमेन्टिङ भएर बसेको देख्छौँ होइन। त्यस्तै माइक्रो अर्गानिजमहरूले गर्दाखेरि त्यस्तो माइक्रो अर्गानिजमहरू ल्याबमै डेभलप गरेर त्यसलाई सिमेन्टिङ गर्ने खालको कुराहरू आइरहेछ। लाइट वेट र फोम फिल्स, लाइट वेट कङ्क्रिट नेपालमा पनि हामी सुन्छौँ होइन। लाइट वेट कङ्क्रिटहरू जस्तै जापानको हानेडा एयरपोर्ट चाहिँ समुद्रमाथि बनाएको हो नि त। त्यहाँ समुद्रमाथि बनाउँदाखेरि चाहिँ अब यत्तिकै लगेर ढुङ्गाहरू माटोहरू फिल गर्दा त के हुने भयो, त्यसको ओभरबर्डन प्रेसर बढी हुने भएको भएर उनीहरूले चाहिँ लाइट वेट कङ्क्रिट चाहिँ फोम कङ्क्रिट डेभलप गरेर त्यो समुद्रमाथि नै एयरपोर्ट बनाएको छ। यस्तो कुराहरू आएको छ। न्यू एन्ड इम्प्रुभ जियोफिजिकल मेथड सिङ इन्टु द अर्थ, किनभने अब हामीले चाहिँ ग्राउन्ड मुनि त के छ हामी देख्न सक्दैनौँ नि त होइन। हामीले चाहिँ स्याम्पलको रूपमा चाहिँ ठाउँ ठाउँमा बोरवेल गरेर त्यो कस्तो खालको माटो छ भनेर हेर्छौँ, तर सोइल यति हाइली भेरिएबल छ कि त एक ठाउँमा एक प्रकारको माटो छ भने 1 मिटर अर्को ठाउँ 1 मिटर अफसेटमा जाने भने अर्को खालको माटो भेटिन्छ हो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ सिङ इन्टु द अर्थ, कसरी चाहिँ राम्रोसँग चाहिँ जमिन मुनि के छ कसरी हेर्ने त त्यसलाई, त्यस्तो कुराहरू आइरहेछ होइन। क्यारेक्टराइजेसन कुराहरू गर्ने हो, इन्स्ट्रुमेन्टेसनको कुराहरू भयो, अथवा सोइल स्ट्रक्चर इन्टरेक्सन। हामी रकिङ फाउन्डेसन भनेर प्यासिभ इनर्जी डिसिपेटरहरू के छ। अनि 3D मोडलिङ अहिले हामी चाहिँ जहिले पनि जे कुरा पनि 3D मोडलिङ गरेर हेर्ने, 2D भन्दा मोर एक्युरेट हुन्छ। 3D मोडलिङ कुराहरू आएको छ, नन लिनियर एनालाइसिसको कुराहरू आएको छ होइन। अनि पर्फर्मेन्स स्पेस डिजाइन, यिनीहरू चाहिँ अहिले चाहिँ युनिभर्सिटीमा रिसर्च हुँदा अथवा मोस्टली युनिभर्सिटीमा रिसर्च हुँदा चाहिँ यो टपिकहरू चाहिँ मोस्टली अहिले चाहिँ इम्पोर्टेन्ट अथवा बढी काम यसमा भइरहेछ भन्ने लाग्छ मलाई चाहिँ। अलिकति सस्टेनेबिलिटीको कुरा गरेँ मैले होइन, थोरै अलिकति म सस्टेनेबिलिटी कुराहरू गर्छु। अब यसमा म भएन अलिकति मैले यहाँ क्याटेगोराइज गरेको छु। जस्तै सस्टेनेबल सिस्टमको कुराहरू हो, ग्राउन्ड इम्प्रुभमेन्ट टेक्निकहरू, सस्टेनेबल जियोसेन्थेटिक्स युज गर्ने, रियुज अफ एक्जिस्टिङ फाउन्डेसन भनेको एक्जिस्टिङ फाउन्डेसनलाई रेट्रोफिटहरू गर्ने हो कि, सस्टेनेबल मेटेरियल हो। जस्तै अब सस्टेनेबल मेटेरियल हामीले चाहिँ कतिपय मेटेरियलहरू रियुज गर्न सक्छौँ। जस्तै हाम्रोमा भूकम्प गएर हाम्रो कङ्क्रिट स्ट्रक्चर कोल्याप्स भयो, त्यसमा त वेस्टहरू कति मिलियन क्युबिक मिटर वेस्टहरू आयो नि त। अब त्यसलाई हामीले कसरी हुन्छ हामीले रियुज गर्न सक्छौँ हो। त्यस्तो खालको कुराहरू बायो इन्जिनियरिङ मेटेरियल, जियोसेन्थेटिक, सस्टेनेबल इनर्जी भयो। अहिले जियो थर्मल इनर्जी मैले टपिकमा, किनभने जियो थर्मलमै एउटा लेक्चर दिन सकिन्छ, त्यति धेरै उसमा गएन होइन। सस्टेनेबल कन्स्ट्रक्सन एन्ड मेन्टेनेन्स टेक्नोलोजीहरू भयो। यो कुराहरूलाई चाहिँ अहिले मोर फोकस भइरहेछ है। अन्त अब सस्टेनेबिलिटी भनेर हामी अब कति चाहिँ
यो एजेन्डाको रूपमा एनजिओ आइएनजिओहरूले एउटा के भन्छ उनीहरूको एउटा अकुपेसनको रूपमा पनि लिएर गएको छ हुन्छ नि। अब एउटा सामान्य डेभलपमेन्ट गर्नलाई 2-4 रुख काट्नु पर्यो भने पनि ठुलो इस्यु बनाउने भन्छ, त्यो चाहिँ एउटा छुट्टै पार्ट छ। तर एउटा डुएबलसम्म एउटा हदसम्म पनि सस्टेनेबिलिटी चाहिँ त्यसलाई एचिभ गर्न सकिन्छ भनेर धेरै ठाउँमा त्यो खालको जस्तै यहाँ पनि पेमेन्टहरूको चाहिँ ओभरले गर्नु पर्यो भने भइरहेको पेमेन्टलाई त्यसलाई चाहिँ निकाल्छ अनि त्यसलाई मिक्स गर्छ, अलिकति अलकत्र मिसाउँछ, फेरि त्यही नै फेरि चाहिँ ओभरले गर्छ होइन। त्यस्तो खालको कुराहरू भइरहेको छ है। अब अलिकति रिसर्च ट्रेन्ड अफ जियोटेक्निकल इन्जिनियरिङ भन्न अलिकति जाउँ है त। जस्तै अब यसमा केही अहिले के छ त, टपिक द्याट यङ जियोटेक्निकल इन्जिनियर्स आर वर्किङ अन इन साउथ अमेरिका। साउथ अमेरिकामा केमा बढी रिसर्च भइरहेछ भनेर म चाहिँ जस्तै जियो इन्भाइरोमेन्टल प्रब्लम भने, जियो इन्भाइरोमेन्टल भनेको अहिले मैले भने सोलिड वेस्ट म्यानेजमेन्ट हुनसक्छ, वाटर कन्टामिनेसन कुराहरू हुनसक्छ होइन। त्यसमा चाहिँ 24% रिसर्च चाहिँ त्यसमा भएर छ। सोइल बिहेभियर एन्ड प्रोपर्टिज भनेको सोइललाई कस्तो, किनभने सोइल त ठाउँ अनुसार फरक पर्छ। किन सोइलको प्रोपर्टी भनेको उसको डेन्सिटीदेखि उसको ओरिजिनदेखि जियोलोजी धेरै कुराले फरक पर्छ। त्यसको बारेमा क्यारेक्टराइजेसन गर्नुको बारेमा चाहिँ 24%, ग्राउन्ड इम्प्रुभमेन्ट, सिपेज फ्लो, स्यालो एन्ड डिप फाउन्डेसन, यसरी नै रिसर्चहरू चाहिँ यो हिसाबले रिसर्च भइरहेछ। अनि ओभरअल वर्ल्डको हेर्ने हो भने चाहिँ ओभरअलमा कसरी यो चाहिँ नर्मली चाहिँ टप जर्नलहरूमा पब्लिस भएको पेपरहरूको आधारमा यसलाई क्याटेगोराइज गरे हो है। ठ्याक्कै यही नै एक्ज्याक्ट यही हुन्छ भने चाहिँ, तर मोरस ट्रेन्ड चाहिँ यही नै हो। सोइल बिहेभियर एन्ड प्रोपर्टिज यसको बारेमा, ग्राउन्ड इम्प्रुभमेन्ट 19% हेरौँ त, यो सिग्निफिकेन्ट छ। सिपेज फ्लो एन्ड इन्भाइरोमेन्ट, ल्यान्डस्लाइड एन्ड स्लोप स्टेबिलिटी, डिप फाउन्डेसन। अब यो जस्तै अब ल्यान्डस्लाइडभित्र पनि थुप्रो खालको हन्ड्रेड्स अफ टपिक हुनसक्छ होइन। सोइल स्ट्रक्चर इन्ट्रेक्सनमा 10%, यसरी रिसर्चहरू भइरहेछ। अब यो चाहिँ अर्को रिसर्च ट्रेन्ड अलिकति मोरलेस हेरौँ है। जस्तै जियोटेक्निकल इन्जिनियरिङमा चाहिँ रिसर्चलाई नर्मली 3 ग्रुपमा क्याटेगोराइज गरे हुन्छ। एउटा चाहिँ फन्डामेन्टल अफ जियोटेक्निकल इन्जिनियरिङ भनेको कुनै इक्वेसन्सहरू अथवा कुनै इम्पेरिकल रिलेसनसिपहरू डेभलप गर्ने हो। जस्तै हामीले स्ट्यान्डर्ड पेनिट्रेसन टेस्टबाट चाहिँ डेन्सिटीहरूको रिलेसनसिपहरू निकाल्छौँ नि त। कुनै थ्योरीहरू, कुनै हाइपोथेसिसहरू डेभलप गरिन्छ भनेको चाहिँ फन्डामेन्टल्स अफ जियोटेक्निकल इन्जिनियरिङ, त्यसमा रिसर्च हुन्छ। अर्को रिसर्च भनेको चाहिँ एप्लिकेसन अफ जियोटेक्निकल इन्जिनियरिङ भनेको त्यसको थ्योरी या त्यसको इक्वेसनहरू, त्यसको मेथोलोजीहरू अन्तै डेभलप भइसकेको छ। क्यानाडामा, अमेरिकामा, जापानमा डेभलप भएको छ। त्यो कुरालाई चाहिँ नेपालमा लगेर एप्लाई गर्नु पर्यो हुन्छ नि। जस्तै हामीले काठमाडौँको अहिले तपाईँले हेर्नु भने लिक्विफ्याक्सन पोटेन्सियल, लिक्विफ्याक्सन म्याप भनेर हामी थुप्रो स्टडी देख्छौँ हो। त्यो चाहिँ के भने युनिभर्सिटी अफ क्यालिफोर्नियामा डेभलप भएको चाहिँ एउटा इक्वेसन्स हो। त्यो इक्वेसन्स त्यो चाहिँ मेथोलोजी लिएर गएर नेपालको काठमाडौँमा एप्लाई गरे हो। त्यो भनेको एप्लिकेसन अफ भयो। अर्को चाहिँ फर द बेनिफिट अफ द सोसाइटीको बेनिफिटको लागि कुनै खालको चाहिँ रिसर्च हुनसक्छ। जस्तै हामी हाजार्ड म्यापिङ गरौँ हो, ल्यान्ड युज प्लानिङको म्यापहरू बनायौँ भने त्यो चाहिँ सोसाइटीको निड्सको लागि भयो। त्यस्तो खालको मान्छे नर्मली चाहिँ यो USUCGER भन्ने चाहिँ यो चाहिँ युनाइटेड स्टेट अमेरिकामा जियोटेक्निकल इन्जिनियरिङ पढाउने युनिभर्सिटीहरूको अर्गनाइजेसन हो होइन। त्यसमा के कस्तो खालको रिसर्च भएको छ भनेर हेर्ने बेलामा मैले हेर्दाखेरि के भयो भने फन्डामेन्टल्स भनेको चाहिँ त्यसको थ्योरी नै डेभलप गर्ने कुरामा चाहिँ जस्तै फिजिकल मोडलिङ इन जियो टेक्निक्स भने होइन। फिजिकल मोडलिङ भनेको चाहिँ रिड्युस स्केलको मोडलिङहरू गर्ने अथवा लार्ज स्केल पनि हुनसक्छ। सेन्ट्रिफ्युज भन्ने हुन्छ है, त्यति हामी सुनेको छैनौँ होला। सानो मोडलहरू बनाएर हो त्यसको चाहिँ डिफ्रेन्ट खालको स्टडी गर्ने। अथवा अर्को भनेको ग्राउन्ड प्रोपर्टिज क्यारेक्टराइजेसन भयो, न्युमेरिकल मोडलिङ भयो। यस्तो खालको रिसर्चहरू चाहिँ मैले सबै पढिनँ है, म तपाईँहरूलाई फरवार्ड गरिदिन्छु। यस्तो खालको रिसर्चहरू मा बढी फोकस भइरहेछ अहिले करेन्ट। यो चाहिँ करेन्ट न्यू डेटा हो। त्यसपछि एप्लिकेसन अफ जियोटेक्निकल इन्जिनियरिङ अहिले मैले भने होइन। एप्लिकेसनमा भन्दा जस्तै जियोटेक्निकल अर्थको इन्जिनियरिङ भनेको अब यो साइट रेस्पोन्स, एम्प्लिफिकेसन फ्याक्टरहरू, लिक्विफ्याक्सन म्यापिङहरू यस्तो चाहिँ को रिसर्च चाहिँ 32% बढी भएर छ अहिले होइन। अब इन्भाइरोमेन्टल जियोटेक्निक्स जस्तै वेस्ट मेटेरियलहरू, कन्टेनमेन्ट सिस्टमहरू, त्यसको डिजाइनहरूको लागि चाहिँ 21%। यो खालको रिसर्चहरू चाहिँ बढी भएको छ। अब कतिपय यो रिसर्च चाहिँ हामी कहाँ अब काम लाग्न पनि सक्छ, कतिपय हामी कहाँ काम, जस्तै कोस्टल लाइनको रिसर्चहरू कतिपय ठाउँमा भयो होला, त हामी कहाँ काम लाग्दैन। अरू कतिपय कुराहरू चाहिँ काम लाग्न सक्छ है। अनि अझै यो एप्लिकेसनको बढी रिसर्च हुन्छ है संसारभर। जहाँ पनि के भने
तपाईँले रिसर्च गरेको चाहिँ नर्मली मान्छे रिसर्चरको इन्ट्रेस्ट के हुन्छ भने धेरै जसो तपाईँले रिसर्च गरेको कुराहरू डिरेक्टली सोसाइटीमा जाओस्, अलिकति त्यसले चाहिँ केही बेनिफिट गरोस् भन्ने खालको हुन्छ होइन। त्यसैले गर्दाखेरि एप्लिकेसनको रिसर्च चाहिँ संसारभरि बढी भइरहेको छ। अर्को चाहिँ रिसर्च अन जियो टेक्निकल इन्जिनियरिङ इम्प्याक्ट अन सोसाइटीकोमा चाहिँ हेर्नुभयो भने जियो इन्जिनियरिङ एजुकेसनको बारेमा, इन्फ्रास्ट्रक्चर रिहेबिलिटेसनको बारेमा, जियो टेक्निकल इन्फ्रास्ट्रक्चर फर मेगा सिटिज भन्ने बारेमा हो, यस्तो खालको रिसर्चहरू चाहिँ बढी खालको भएको छ। मैले 3वटा ग्रुपमा राखेर यसरी गरेँ है। त्यसलाई मैले डिटेलमा प्रत्येकको पर्सेन्टेज भनिनँ। अब एप्लिकेसन अफ जियो टेक्निकल इन्जिनियरिङ इन नेपाल भने है, मैले अब यसमा चाहिँ किनभने हरेक सेक्टर तपाईँले जियो टेक्निकल इन्जिनियरिङ के हुन्छ भने तपाईँले प्रत्येक सेक्सनमा जस्तै हामी कहाँ सिभिल इन्जिनियरिङ हेऱ्यो भने सडक विभाग त बाटो बनाउँदा होस्, हाइवे अथवा ब्रिज बनाउँदा सबै ठाउँमा आउँछ होइन। त्यो मात्रै होइन, जस्तै हामी इरिगेसनमा जियोटेक के लाग्ला भन्ने लाग्छ कतिपय साथीहरूलाई होइन। इरिगेसन इन्जिनियरिङमा पनि जियोटेक सबभन्दा बढी इम्पोर्टेन्ट, किनभने जति पनि जियो टेक्निकल प्रब्लमहरू क्रिएट गर्छन्, मेजर प्रब्लम क्रिएट गर्ने सोर्स भनेको वाटर हो क्या। तपाईँले सानो एकदम हो 1 रोपनी खेतलाई पानी लाने सानो कुलो बनाउनु भएको छ भने पनि जियो टेक्निकल पोइन्ट अफ भ्यूले त्यसलाई हेर्नुपर्छ। किनभने तपाईँको त्यहाँ स्लिप सर्फेस छ अथवा त्यहाँ विक सोइल छ, तपाईँले चाहिँ त्यो माथिबाट पानी लगाइदिनु भयो भने बिस्तारै त लाइन गरेको क्यानल छ भने त ठिकै छ, सबै ठाउँमा लाइन गरेको क्यानल हुँदैन, अथवा लाइन गरेकोबाट लिक सिपेज हुनसक्छ। तपाईँ ल्यान्डस्लाइडको माथिबाट पानी सानो कुलो खनेर खेतमा पानी लानु भयो भने सानो कुलो एकदम भन्यो भने त्यो पानी सिपेज भएर त्यसले के हुन्छ बिस्तारै प्रोग्रेसिभ फेलर गरेर ल्यान्डस्लाइडै कोल्याप्स अथवा एउटा पाहाडै कोल्याप्स हुनसक्छ। एउटा तपाईँको सानो स्मल भिलेज के हुनसक्छ त कोल्याप्स हुनसक्छ क्या। मान्छे प्रत्येक स्टेप बाई स्टेपमा पनि तपाईँ के हुन्छ भने जियो टेक्निकल चाहिन्छ कि तपाईँ जियो टेक्निकल इन्जिनियरिङ चाहिन्छ है। त्यसै कारणले गर्दाखेरि अब त्यो सबै कुरालाई मैले यहाँ ओभरअलमा समेट्ने कोसिस गरिरहेको छु। मेन एउटा भनेको हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। हामी अब इन्फ्रास्ट्रक्चरै भएको छैन, बल्ल हामी टर्नेलीको कुरा गरेका छौँ। टर्निकल भनेको अल अबाउट जियो टेक्निकल होइन, हुन त त्यसमा हाइड्रोलोजीको कुराहरू पनि आउँछ, अरू कुरा पनि आउँछ होइन, स्ट्रक्चरल पार्ट पनि हुन्छ, लाइनिङदेखि लिएर सबै कङ्क्रिटदेखि हुन्छ होइन। रिहेबिलिटेसन गर्ने, अब हामी कहाँ रिहेबिलिटेसन चाहिँ पनि आउँछ त पुरानो जस्तै अब पुरानो ड्यामहरू त्यस्तो केही छ भने अथवा कुनै इन्फ्रास्ट्रक्चर चाहिँ अब रिहेबिलिट गर्नुपर्ने बेला भएको बेला। तर अब नर्मली यो रिहेबिलिटेसन चाहिँ डेभलपमेन्टमा हुन्छ नि। अमेरिका, क्यानाडा अथवा जापान यिनीहरू चाहिँ अब 1960-70 एकदम धेरै इन्फ्रास्ट्रक्चरहरू डेभलप गरे। त्यो अहिले चाहिँ 50-60-70 वर्ष भइसक्यो। त्यसलाई अब हामी रिहेबिलिट गर्नुपर्ने स्टेजमा छौँ। र हामी कहाँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हामी जुन फास्ट ट्र्याक कुरा गर्छौँ सबै कुरामा चाहिँ इम्पोर्टेन्ट छ। कन्स्ट्रक्सन इफिसियन्सी एन्ड इनोभेसन। अब हामीले जस्तै टिबिएम भनेर एकदम सुनिनु है, टिबिएम टनल बोरिङ मेसिन ल्याएको भएर त्यो पनि जियो टेक्निकल इन्जिनियरिङसँगै रिलेटेड भनौँ न एक हिसाबले। त्यो ल्याएको भएर हामीले चाहिँ प्रोजेक्ट अथवा हामी एक्सपेक्टेड टाइम ड्युरेसन भन्दा अगाडि हामीले काम सक्यौँ भन्ने आयो। त्यसको क्वालिटीको कुराहरू आउँछ होइन। जस्तै ट्रेन्जलेस टेक्नोलोजी भनेको काठमाडौँमा जहिले पनि हामी मेलम्चीको लागि पाइप बिछाउने भनेर खनेका छौँ, हाम्रो हेल्थको यस्तो त्यसले प्रब्लम क्रिएट गरेको छ होइन। अब रिसेन्टली अहिले चाहिँ सायद विद्युत प्राधिकरणले चाहिँ यो अन्डरग्राउन्ड गर्ने वायरहरू भनेर ट्रेन्जलेस एउटा टेक्नोलोजीहरू एक किसिमको यसको डिफ्रेन्ट टेक्नोलोजीहरू छ, त्यसको एप्लाई गरेको जस्तो हामीलाई चाहिन्छ। वेस्ट म्यानेजमेन्ट चाहिँ हामी कहाँ एकदम बिग प्रब्लम हो, किनभने हामी अहिले जहाँसुकै हामीले अब अहिले सिटीहरू डेभलप हुँदैछ होइन। रिसोर्स रिकभरीहरू भयो, माइनिङ कुराहरू हामीले अब माइनिङमा पनि किन एकदम इम्पोर्टेन्ट छ। हामी अहिले फलाम भेटिया छ भनेको छौँ, ओइल भनेको छौँ, डिफ्रेन्ट कुराहरू आइरहेको छ होइन। अथवा हाइड्रो पावरमा पनि आउँछ। नेचुरल हजार्ड्स त हामी अब संसारको सबभन्दा बढी नेचुरल हजार्ड्स हुने मध्ये देशहरूमध्ये पर्छौँ हो। अनि त्यसपछि अरू खालको डेभलपमेन्ट गर्नको लागि पनि ओभरअल यसमा चाहिँ हाम्रो एप्लिकेसन अफ जियो टेक्निकल इन्जिनियरिङ छ है। अब कुनै नयाँ चिज चाहिँ होइन यो मैले, तर अब अलिकति उसलाई गरेको। अब नेपालको यसमा अलिकति के छ त च्यालेन्जेस है। जहाँ च्यालेन्जेस हुन्छ त्यहाँ हुन्छ नि त्यहाँ नै अपर्च्युनिटी हुने हो नि त होइन। जहाँ च्यालेन्ज जस्तै अर्थक्वेक इन्जिनियरिङ पढ्यो भने क्यालिफोर्नियामा हो, क्यालिफोर्नियामा बढी स्कोप हुन्छ अमेरिकाको क्यालिफोर्नियामा, अथवा नेपालमै बढी स्कोप होला होइन। अब नेपाल अब कुनै कसैले कोस्टल लाइन अथवा ओसन टोपोग्राफी यस्तै के पढेर नेपाल गयो भने त खासै स्कोप हुँदैन। भने जहाँ च्यालेन्जेस छ त्यहाँ नै स्कोप हुने हो। त्यस कारणले गर्दा मैले के च्यालेन्जहरू छ भनेर हुन्छ। अब यो त्यति नयाँ कुरा त केही पनि छैन, तर मैले यसलाई अलिकति लिस्ट मात्रै गरेको छु। हामी कहाँ स्टिप टोपोग्राफी छ होइन, किनभने झापाको केचनागलको 70 मिटरदेखि लिएर माउन्ट एभरेस्ट अब अहिले कति अलिकति बढेको हाइटसम्म गर्दा त हामी कति छ हाम्रो नेपालको साउथ
र नर्थ भनेको एभरेज 200 किलोमिटर होला। 200 किलोमिटरमा विथमा चाहिँ हाम्रो चाहिँ ग्राउन्ड एलिभेसन कतिले रेन्ज हुन्छ? 9 किलोमिटर हैन त, 9000 मिटर। भनेपछि हाम्रो स्टिप स्लो छ, न्यारो एकदम भ्यालीहरू पनि के छ त, न्यारो भ्याली। त्यसले गर्दा के हुन्छ त, ल्यान्डस्लाइड हुन्छ। अर्को कुरा डिप अफ ल्यान्डस्लाइड, स्लोप फ्लड डिफ्रेन्ट खालको हुन्छ। अर्को चाहिँ ल्यान्डस्लाइड इन्ड्युस आउटब्रस्ट, सर ल्यान्डस्लाइड इन्ड्युस ड्याम आउटब्रस्ट हुन्छ है। भनेको हामीले केही पहिला जुरे ल्यान्डस्लाइड देख्यौँ होइन, जुरे ल्यान्डस्लाइड भयो, त्यहाँ त भ्याली छ नि त, एकदम न्यारो भ्याली छ, अनि खोला थुनियो, अनि त्यसले गर्दाखेरि के भयो त, पछि त हुन त हामीले त्यसलाई हामीले सेफली नै म्यानेज गऱ्यौँ त्यसलाई, तर त्यसले गर्दा चाहिँ कहिलेकाहीँ यदि त्यो सेफली म्यानेज नभइकन त्यो चाहिँ ब्रस्ट भएको भए त्यसले चाहिँ ल्यान्डस्लाइडहरू आउँथ्यो होइन। अब यङ एन्ड फ्रजाइल जियोलोजी, अब यो कुराहरू हामीले अब हाई स्कुल लेभलमै पढायो होला। इन्टेन्स रेनफल हाम्रो मनसुनमा मात्रै 3 महिना मात्रै 80-85% रेनफल पर्छ। ल्यान्डस्लाइडको मेजर सोर्स, मेजर के भन्छ इनेमी भनेकै पानी हो। हाइली टेक्टोनिक एक्टिभिटी यो भइहाल्यो होइन। अनि हाम्रो चाहिँ फेरि अनि हाइली भेरिएबल सोइल एन्ड रक पनि हामी कहाँ के भने हामीको के छ नि, अब ग्राउन्ड एलिभेसन पनि एकदम फरक छ। हाम्रो मौसम पनि भन्छ नि, यदि हामी नर्थ र साउथ राम्रो बाटो हुने भने हामी 1 घन्टा ड्राइभ, 2 घन्टा अथवा ड्राइभ गर्ने भने हामी एकदम पसिना आउने ठाउँबाट बक्खु लाउनु पर्ने ठाउँमा पुग्छौँ नि त। हाम्रो टोपोग्राफी, हाम्रो सबै कुरा चाहिँ त्यसरी नै के छ त, भेरिएबल छ क्या। त्यस कारणले एक ठाउँमा गरेको भनौँ न रिसर्च अथवा एक ठाउँको एज्युम गरेको चिज चाहिँ अर्को ठाउँमा एक्सेप्टेबल अथवा त्यो चाहिँ एप्लिकेबल हुँदैन। अनि ऱ्यापिड अर्बनाइजेसन भयो। अब ऱ्यापिड यसले चाहिँ के भने, ऱ्यापिड अर्बनाइजेसनले अब सोलिडको कुराहरू आउँछ। अनि त्यसपछि अनि सब स्ट्यान्डर्ड ल्यान्डमा चाहिँ बिल्डिङहरू जस्तो हुन्छ नि। अब काठमाडौँमा हेरौँ त खोलाको छेउछाउमा गएर बनाएको छन् होइन। 2015 के अर्थक्वेकमा हेऱ्यो भने गोङ्गुमा धेरै बिल्डिङहरू भत्कियो। किन भत्कियो भन्दाखेरि मनोहरा खोलाको जुन आजभन्दा 10 वर्ष पहिला अथवा 15 वर्ष पहिला तपाईँ गुगल अर्थमा गएर हेर्न सक्नुहुन्छ होइन। आजभन्दा 10 वर्ष पहिला, 20 वर्ष पहिला चाहिँ खोलाको बगर भएको ठाउँमा अहिले गएर बिल्डिङ बनायौँ, ग्राउन्ड एम्प्लिफिकेसन भयो, लिक्विफेक्सन भयो, बिल्डिङहरू कोल्याप्स भयो भने अर्बनाइजेसनले मल्टिडिमेन्सनल असर गर्छ यसले। अब ग्लोबल वार्मिङको, क्लाइमेट चेन्जको कुराहरू आएको छ। त्यसले गर्दा इन्टेन्स अथवा प्रोलङ रेनफल हुने, ग्लेसियर लेक आउटब्रस्ट हुने कुराहरू आएको छ। अर्को नन इन्जिनियर्ड कन्स्ट्रक्सन एक्टिभिटी, हामी चाहिँ अगाडि डोजर पछाडि के अरे अगाडि डोजर पछाडि इन्जिनियर भएर बाटो खन्छौँ होइन, त्यस कुराहरू आएको छ। अनि प्लस हामी कहाँ अर्को यो अर्को के भएको छ भने जियोटेक्निकल इन्भेस्टिगेसन प्रोपरली नहुनाले हाम्रो चाहिँ प्रोजेक्टहरू पनि डिले भएको छ। तपाईँले न्युजहरू सुन्नुहुन्छ हो, अथवा सब सोइल भनेर चाहिँ फाउन्डेसन खन्दा जाँदा तल रक आयो, त्यसपछि कन्ट्राक्टरले फाउन्डेसन के गर्ने भन्ने नै थाहा नभएर कतिपय ब्रिजहरू अलपत्रहरू परिरहेको छ होइन। यस्तो खालको प्रब्लम हामी कहाँ छ। यही प्रब्लमले नि के हो त, हाम्रो अपर्च्युनिटी क्रिएट गर्ने हो क्या। अब तपाईँले यसैमै तपाईँले चाहिँ आफ्नो अपर्च्युनिटी खोज्ने, यसले नि बिस्तारै अब अहिले हामी कहाँ त्यति धेरै ठुलो इन्फ्रास्ट्रक्चरहरू बनिसकेका छैन अथवा जियोटेक्निकललाई प्रायोरिटी दिनुपर्छ भन्ने भइसकेका छैन। तर बिस्तारै 2 वर्ष, 3 वर्ष, 4 वर्षमा चाहिँ यो प्रब्लमले गर्दाखेरि के हो भने मान्छेले अथवा गभर्मेन्टले अथवा कन्सर्न डिपार्टमेन्टले चाहिँ वी निड जियोटेक्निकल इन्जिनियर्स भनेर उनीहरूले पक्कै सोच्नेछन्। त्यसको लागि चाहिँ वी सुड बी प्रिपेयर, हामी प्रिपेयर पनि हुनुपर्छ। अब जस्तै सामान्य यो त बेसिक कुरा। अब जो इन्सिजु इन्भेस्टिगेसन अथवा जियोटेक्निकल इन्भेस्टिगेसन डिफ्रेन्ट खालको हुन्छ है। अब अहिले बोरहोल खन्नै पर्छ भन्ने पनि छैन। अरू हिसाबले सेयर वेभ, अरू हिसाबले पनि हामी पत्ता लगाउन सक्छौँ होइन। सामान्यतः कन्भेन्सनल मेथडले हामी चाहिँ जियोटेक्निकल इन्भेस्टिगेसन गर्ने भनेको बोरहोल खन्ने हो। सामान्य मल्टी स्टोरी बिल्डिङ छ भने पनि, अब मल्टी स्टोरी बिल्डिङ छ भने हामी नर्मल्ली भन्छन् अब काठमाडौँमा घर बनायो भने 2 आनामा 3 आनामा घर बनाउँदाखेरि 800-900 स्क्वायर फिट हुन्छ होइन। त्यो भनेको 30-35 फिट बाई 30-35 फिट यस्तो हुँदा पनि हामीले कम्ती पनि 4वटा बोरहोल खन्नुपर्छ भन्छ क्या यो दास 1999 ले होइन। हामी अरू कुनै इन्डस्ट्रियल प्लान्ट बनायो भने पनि 20 देखि 60 मिटर, हाइवे बनायो भने प्रत्येक 250 अथवा तपाईँ म्याक्सिमममा जानु भने प्रत्येक आधा किलोमिटरमा एउटा बोरहोल खन्नुपर्छ भन्छ। अथवा ड्याम एन्ड डाइक्सको हो भने चाहिँ 40 to 80 मिटरमा खन्नुपर्छ भन्छ। यो जुन स्पेसिङ छ, यो स्पेसिङ हाम्रो कन्टेक्स्टमा अझ बढी अझ कम हुनसक्छ, किनभने हामी कहाँ अन्तको भन्दा हाइली भेरिएबल सोइल छ क्या। त्यस कारणले गर्दाखेरि तर यो चाहिँ फिक्स नम्बर होइन है। अब यो तपाईँ एउटा बोरहोल खन्नुहुन्छ, अर्को बोरहोल खन्नुहुन्छ, त्यो बोरहोलको बिचमा चाहिँ तपाईँ सोइल लेयरहरू सिमिलर छ कि डिफ्रेन्ट छ कि इन्टरप्रिटेसन गर्नुहुन्छ, त्यसपछि अझ बढी पनि चाहिन सक्छ होइन। त्यस कारणले गर्दाखेरि भनेपछि डु वी फलो द मिनिमम रिक्वायरमेन्ट फर बोरिङ भन्छौँ होइन। यदि हामीले यो स्ट्यान्डर्ड फलोअप गर्ने भने हाम्रो कति जियोटेक्निकल इन्भेस्टिगेसन कति गर्नुपर्छ होला। काठमाडौँमा त 100औं घरहरू बन्छन् हो। भनेपछि
यसले नै के गर्छ त स्कोप चाहिँ बढाउँछ क्या। तर अब हामीले इम्प्लिमेन्ट गरिसकेका छैनौँ। तर अहिले हाम्रो बिल्डिङहरूले पनि जियो टेक्निकल इन्भेस्टिगेसनलाई मस्ट भनेको छ, म्यान्डेटरी गरेको छ होला। तर अब हामीले चाहिँ त्यो इम्प्लिमेन्ट भइसकेको छैन। तर इम्प्लिमेन्ट हुने भने चाहिँ हाम्रो हकमा पनि जियो टेक्निकल इन्जिनियरिङको स्कोप चाहिँ तपाईँको सिग्निफिकेन्टली बढ्छ। अब नेपालको पर्सपेक्टिभमा अलिकति हेरौँ है त, कहाँ काम गर्नुपर्ने अथवा रिसर्च गर्दा हामीले केमा बढी ध्यान दियो भने राम्रो हुन्छ होला भन्ने कुराहरू होइन। जस्तै अहिले मैले भने जियो टेक्निकल इन्जिनियरिङ अन्त डिफ्रेन्ट तरिकाले त्यसलाई अब क्याटेगोराइज गर्न सकिन्छ। नर्मली जियो टेक्निकल इन्जिनियरिङको अहिले मैले आफ्नो हिसाबले भनेअनुसार एउटा चाहिँ फन्डामेन्टल चिजमा रिसर्च गर्न सकिन्छ, एप्लिकेसनमा रिसर्च गर्न सकिन्छ, अर्को सोसाइटल निड्समा एप्लाई गर्न सकिन्छ, रिसर्च गर्न सकिन्छ भने है। तर कन्सिडरिङ अब हाम्रो इक्विपमेन्ट, हाम्रो रिसर्चलाई फन्डिङ, डिफ्रेन्ट कुरालाई, डिफ्रेन्ट जुन लिमिटेसनलाई ध्यान कन्सिडर गर्ने भने चाहिँ र हाम्रो जुन अहिले जुन स्टेजमा छौँ हाम्रो जियो टेक्निकल एजुकेसनको अथवा अरू डिफ्रेन्ट हाम्रो इकोनोमी सबै कुरालाई ध्यान दिने भने हामीले अहिले फोकस गर्नुपर्ने भनेको एप्लिकेसन अफ जियो टेक्निकल इन्जिनियरिङमा र सोसाइटल निडमा हामीले बढी टाइम अथवा बढी फोकस गर्नुपर्छ रेदर देन फन्डामेन्टल अफ जियो टेक्निकल इन्जिनियरिङ होइन। अब हामीले त्यो गर्दै नगर्ने भन्ने होइन, त्यो पनि गर्न सकिन्छ होइन। कहिलेकाहीँ एप्लिकेसनको कुराहरू गर्दा, ल्याबोरेटरी कुरा गर्दाखेरि नयाँ रिलेसनसिप आउन सक्छ, छुट्टै कुरा। तर हामी मोर चाहिँ एप्लाइड जियो टेक्निकलमा गयो भने हाम्रो निड, हाम्रो सोसाइटीको, हाम्रो कन्ट्रीको निडलाई चाहिँ बढी हुन्छ होला भन्ने भयो। जस्तै क्यारेक्टराइजेसन अफ जियो मेटेरियल, हामी कहाँ चाहिँ मेन प्रब्लम चाहिँ हामी कहाँ भएको सोइल कस्तो खालको छ भनेर राम्रोसँग क्यारेक्टराइज नै भएको छैन क्या। जस्तै डिस्पर्सिभ क्ले भनेर हाइलाइटमा डिस्पर्सिभ क्लेको रिसर्च हेर्नुभयो भने तपाईँ 90, 60, 90, 50बाटै डिस्पर्सिभ क्लेको रिसर्च देख्नुहुन्छ। डिस्पर्सिभ क्लेमा चाहिँ क्यानल बनाएर कोल्याप्स भएको कुराहरू आजभन्दा 60-70 वर्ष कुराहरूको लिटरेचर भेटिन्छ हो। तर हामी कहाँ जब 6टा क्यानल कोल्याप्स नभइन्जेलसम्म हामी डिस्पर्सिभ सोइल भन्ने न हाम्रो एजुकेसनमा थियो, न हाम्रो जियो टेक्निकल प्रोफेसनमा कसैलाई पनि त्यति धेरै थाहा थिएन भनौँ न। अब कहीँ पढियो होला तर त्यति धेरै थाहा थिएन क्या। भनेपछि हाम्रो जियोमेट्रीले क्यारेक्टराइज गर्न सकिन्छ। हाम्रो माटो नै क्यारेक्टराइज नगरिन्जेलसम्म त्यहाँ पनि इन्फ्रास्ट्रक्चर त हामी कहाँ सस्टेनेबल हुनै सक्दैन है। अर्को सिलेक्टिङ अफ मेटेरियल अलिक डिफ्रेन्ट खालको हुन्छ, किनभने हामी कहाँ वाटर लेभल चाहिँ फ्लक्चुएट भइरहेको छ। हामी कहाँ 3 महिना मजाले पानी पर्छ, चैत वैशाखमा एकदम ड्राई हुन्छ भनेको हाम्रो सब सेडिमेन्टरी सोइल छ, त्यो चाहिँ ड्राई एन्ड वेट हुँदा कसरी त्यो डिके भइरहन्छ, त्यस्तो थुप्रै कुराहरू हामी गर्न प्रब्लमहरू त्यसको बारेमा चाहिँ हामीले जस्तै अब ध्यान दिनुपर्छ भन्ने लाग्छ। अर्को रक इन्जिनियरिङ भयो, टनलिङ भयो। अब हामी टनलिङ इरामा प्रवेश गर्दैछौँ भन्ने कुराहरू भइरहेको छ होइन। अहिले अब भर्खरै काठमाडौँको उपत्यका इन्ट्री गर्ने टनलिङ कुराहरू आइरहेको छ। हामी फास्ट ट्र्याकमा टनलिङ चाहिन्छ भन्ने कुरा छ। यो हेटौँडा जोड्ने टनलिङको कुराहरू थुप्रै कुराहरू आइरहेको छ। अब हाइड्रो पावरमा कति ठाउँमा टनलिङ कुराहरू आएको छ। अर्को डेभलपमेन्ट इन कन्जेस्टेड अर्बन एरिया, ट्रेन्जलेस टेक्नोलोजीहरू भयो। काठमाडौँमा मेट्रोको कुराहरू आइरहेको छ। अथवा काठमाडौँमै अब ट्रेन्जलेस टेक्नोलोजी चाहिँ हामीले जस्ट स्टार्ट चाहिँ गरेका छौँ होइन। अब त कति रिलायबल छ त्यसको त्यति डिटेलमा मलाई थाहा छैन। अर्को सोइल डाइनामिक्सको कुराहरू भयो। अब अहिले जति पनि लिक्विफेक्सन एनालाइसिस भएको छ सबै काठमाडौँमै मात्रै भएको छ। तर काठमाडौँभन्दा पनि अझै भलरेबल एरियाहरू छ नि त, अरू सिटीहरूमा त्यति धेरै भएको छैन। त्यो अब हामी कहाँ डेटा पनि नभएको भएर होला होइन। यो सोइल डाइनामिक्स कुराहरू, किनभने हामीले रिसेन्टली अर्थक्वेकमा देख्यौँ होइन। अर्थक्वेक गर्दा जियो टेक्निकल एस्पेक्टमा, जियो टेक्निकल स्ट्रक्चरमा धेरै प्रब्लम आएकोहरू देखिरहेको छौँ। लिक्विफेक्सन कुराहरू, लोकल साइड इफेक्टहरू, ग्राउन्ड एम्प्लिफिकेसन कुराहरू हेर्नु पऱ्यो। जियो हजार्ड्स त हामी कहाँ संसारमा सबभन्दा बढी जियो हजार्ड हुने मध्येको देश हो। फ्लडहरू भयो, फ्लड पनि ल्यान्डस्लाइड, त्यसपछि जियो वेभ अथवा यो ग्लेसियर लेक आउट ब्रस्ट अथवा ल्यान्डस्लाइड इन्ड्युस ड्याम, हाजार्ड म्यापिङ यिनीहरू कुराहरू आयो। अर्को हिल साइड डेभलपमेन्ट अन्त यो स्लोप स्टेबिलिटी कुराहरू, जस्तै हामी मिडिल बनाउँदैछौँ। मिडिलमै अहिले 10वटा स्मार्ट सिटी बनाउने, सोकल स्मार्ट सिटी है, स्मार्ट सिटी बनाउने आउँदैछ। त्यो मिडिलमा बनाउने स्मार्ट सिटी प्राय हिल साइडमै डेभलप हुने होला। अरू कुराहरू आउँदैछ। वेस्ट म्यानेजमेन्टको कुराहरू आइरहेछ, किन वेस्ट म्यानेजमेन्ट त हामी कहाँ एकदम प्रब्लम छ। हामी लगेर ओखर पहुवामा लगेर राखेका छौँ, तर ओखर पहुवामा त्यहाँ थाहा छैन मलाई अब कसरी एकदम पर्मेबिलिटी कसरी कन्ट्रोल गरिरहेको छ, लिचिङ भएको छैन। अब त्यस कुराहरू हामी लगेर खोलामै लगेर बगाइदिन्छौँ होइन। यो कुराहरू हामी कहाँ हट टपिक हो जस्तो लाग्छ रिसर्च गर्नलाई। अनि ग्राउन्ड इम्प्रुभमेन्ट कुराहरू आयो। अब अहिले हामी कहाँ सिमेन्ट युज नगरेर, अहिले मैले सरसर्ती हेर्दा चाहिँ ब्याचलरमा मास्टर्समा धेरै जसो रिसर्चहरू चाहिँ सोइल स्टेबलाइजेसन युजिङ नन ट्रेडिसनल भनेको सिमेन्ट लाइमभन्दा अरू मेटेरियल युज गरेर चाहिँ ग्राउन्ड इम्प्रुभमेन्टको रिसर्चहरू भइरहेछ। तर त्यो चाहिँ त्यो रिसर्च भइरहेछ, तर त्यसलाई चाहिँ कमर्सियलाइजेसन अथवा प्र्याक्टिकल एप्लिकेसनमा लाने काम चाहिँ भने त्यति भएको छैन होइन।
त्यो चाहिँ अझ बढी हुनु पर्यो। ड्याम एन्ड इम्ब्याङ्कमेन्ट हामी अब कति अहिले रन अफ रिभर टाइपको इन्फ्रास्ट्रक्चर गरेका छौँ, जसले गर्दा चाहिँ अब ड्राई सिजनमा 40% 30% पनि इनर्जी प्रड्युस नहुने। अब हामीलाई चाहिँ स्टोरेजमा हामी बुढी गण्डकी हाई ड्यामको कुरा गरिरहेका छौँ, अरू थुप्रै ड्यामहरू प्लानिङ फेजमा छन् होइन, त्यसको लागि पनि भयो। अब फिल्ड मोनिटरिङ अफ जियो स्ट्रक्चर भनेको अब नर्मल्ली यो जस्तै अहिले हेल्थ मोनिटर अफ द स्ट्रक्चर के भन्छ भने ठ्याक्कै टर्मिनोलोजी मैले भयो, जसरी हाम्रो मान्छेको जो हुन्छ शरीर हुन्छ नि, हामी बारम्बार होल बडी चेकअप गर्ने, यस्तो गर्ने उस्तो गर्ने भन्छ, त्यसको पनि इन्फ्रास्ट्रक्चर पनि मोनिटरिङ गरिरहनुपर्छ क्या हो। इन्फ्रास्ट्रक्चर पनि मोनिटरिङ गर्नुपर्छ, त्यसलाई इन्स्ट्रुमेन्टेसनहरू कुरा भयो, ग्राउन्ड वाटर पोर वाटर प्रेसर कति बढा, थुप्रै कुराहरू छ त्यसमा म अलिक होइन। ट्रेनलेस टेक्नोलोजी कुराहरू हुनसक्छ, जियो टेक्निकल एन्ड जियो हजार्डको स्ट्यान्डर्ड्सहरू पोलिसीहरू बनाउने हो, अथवा कस्तो ठाउँमा इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि के चाहिँ जियो टेक्निकल प्यारामिटरहरू फुलफिल गर्नुपर्छ, के रिसर्च अथवा के टेस्टहरू गर्नुपर्छ, त्यो कुराहरू आयो। केस स्टडिजको कुराहरू आयो हो। अनि लोकल प्रब्लम हुन्छ नि, अब अहिले पनि मैले भने हामीले वेल फाउन्डेसन बनाउने भनेर डिजाइन गऱ्यो, खन्दै जाँदाखेरि त्यो वेल चाहिँ सिङ्क गर्नै नसक्ने खालको भयो हामी, किनभने त्यहाँ चाहिँ एकदम हार्ड रक त होइन, तर चाहिँ कम्प्याक्टेड एलुभियम अथवा यस्तो खालको सोइलहरू आयो चाहिँ वेल चाहिँ हामी चाहिँ तल सिङ्क गर्न सकेनौँ भनेपछि अहिले चाहिँ त्यसलाई त्यो वेललाई सपोर्ट गर्नलाई तल पाइल हालेर हुन्छ के गर्ने, त्यस्तो खालको प्रब्लमलाई कसरी डिल गर्ने त हो। हामीको अहिले डबल टाइबिङको कुरा छ, अब डबल टाइबिङ साँच्चै चाहिन्छ त, त्यो पनि सोइल स्ट्रक्चर इन्ट्रेक्सनको पार्ट भयो, स्ट्रक्चरको मात्रै पार्ट होइन। भनेपछि हाम्रो लोकल प्रब्लम के छ, लोकल प्रब्लम चाहिँ लाई डिल गर्नलाई चाहिँ हामी कहाँ हुने लोकल प्रब्लम साइट स्पेसिफिक प्रब्लम को अन्त खासै रिसर्च नभएको हुनसक्छ क्या, त्यसमा त्यस्तो कुराहरू भयो। अनि सब जो मोडलिङको कुराहरू भयो होइन। अरू यो जियोसिन्थेटिक्स रेनफोर्स जियोसिन्थेटिक्स युज गऱ्यो भने जियो स्ट्रक्चर भनेको रिटेनिङ वालदेखि अरू ड्यामहरू अरू कुनैहरूको चाहिँ लाइफ स्पान पनि सिग्निफिकेन्टली बढाउन सकिने। अब नेपालमा त फेरि जियोसिन्थेटिक्स भनेको फ्लेक्जिबल हुन्छ, हामीको अर्थक्वेक जाने बेलामा ब्रिटल मेटेरियल भन्दा पनि हामी फ्लेक्जिबल मेटेरियलमा ध्यान दिनुपर्छ क्या हो। त्यो हाम्रो लागि मोस्ट अहिले तपाईँले कति ठाउँमा हेर्नुभयो भने भूकम्पको बेलामा अथवा ल्यान्डस्लाइडको अथवा बर्खाको बेलामा पनि ब्रिज र एप्रोच रोड चाहिँ डिस्कनेक्टेड भएको छ क्या। यदि हामी त्यहाँ चाहिँ इन्टिग्रेटेड जियोसिन्थेटिक रेनफोर्स सोइल इन्टिग्रेटेड ब्रिज सिस्टम बनाउन सक्यो भने र त्यस्तो कुनै अरू अप्सन हुनु गऱ्यो भने चाहिँ हामी कहाँ त्यस्तो प्रब्लम नहुन सक्छ भन्ने अब मैले केही यसो पत्र पत्रिकामा आएको साथीहरूले पठाइदिनु भएको केही कुराहरू चाहिँ मैले अलिकति यहाँ राखेको छु फोटोहरू होइन। अब यो मैले जे समस्या भनेर देखाउन खोजेको त्यो समस्या नहुन पनि सक्छ होइन। जस्तै अब कोरप्सनको कुराहरू हुनसक्छ, अरू कुरा हुनसक्छ, म त्यतातिर जाने तर केही न केही त्यहाँ जियो टेक्निकलको जस्तै शिक्षा इरिगेसन भनेको होइन। अब यसमा यस्तो खालको प्रब्लम आयो, यो न्युली बिल्ड ब्रिज बबईमा चाहिँ के भयो त एउटा प्योर नै एक्सेसिभ सेटलमेन्ट भयो होइन। अब डिजाइन अनुसारको प्योर बनाएको बनाउनु त सेकेन्डरी कुरा हो होइन, तर हो यस्तो खालको प्रब्लम आयो चाहिँ। अब यसको बारेमा अलिकति म पछि भन्नु होला। अब हेर्नु काठमाडौँमै हामी रिटेनिङ वाल बनायौँ भयो, वाट विल बी द इम्प्याक्ट अफ द एक्सकाभेसन ग्रेडिङ एन्ड फिलिङ। काठमाडौँ सायद एउटा के होटलले बनाएको काठमाडौँमा बनाउँदै कोल्याप्स भयो हो। अब हामीले त्यसमा चाहिँ सफिसियन्ट हामीले अर्थ प्रेसरको कुराहरू गर्नु सफिसियन्ट सिट पाइल हाले के हालेछ यसमा त्यो राखेनौँ होइन हो, त्यो कुराहरू आयो। अब हाउ टु म्यानेज ल्यान्डस्लाइड इन्ड्युस ड्याम हो, हामीले यो जुरे ल्यान्डस्लाइड भनेर सायद धेरैजनाले सुन्नुभयो होला होइन। यस्तो खालको ल्यान्डस्लाइडहरू हुन्छ, जस्तै अब यही पनि अब प्रोग्रेसिभ फेलियर भएको देखिन्छ। यो तपाईँहरूले एरो देख्नु थाहा छैन, तर यो म्यापमा हेर्नु राइट साइडमा भएको म्यापमा हेर्नुभयो भने 2004मा चाहिँ अलिकति थोरै यहाँ अलिकति ल्यान्डस्लाइड स्टार्टिङ भएको देखिन्छ। यो अनि तपाईँ गुगल अर्थमा गएर यो जुरे एरियाको हेर्नुभयो भने तपाईँले कसरी प्रोग्रेसिभ ल्यान्डस्लाइड भएको रहेछ, कसरी बढ्दै गएको छ भन्ने कुराहरू देखिन्छ होइन। अब यसलाई हामीले कसरी म्यानेज गर्न सक्छौँ, कसरी मिटिगेट गर्न सक्छौँ, कसरी यसलाई चाहिँ न्यूनीकरण भनौँ न, यसलाई कम्प्लिट रोक्न त वाइ नट इम्प्लिमेन्ट ट्रेन्डलेस टेक्नोलोजी अर माइक्रो टनल इन काठमाडौँ। हामीले अब यो किनभने अब यसमा पनि हामीले स्टडी गर्न सक्छ। स्टडी जस्तै मास्टर पनि स्टुडेन्टले तपाईँहरूले पनि कोही मास्टर पढ्दै हुनुहुन्छ नि स्टडी गर्न सक्नुहुन्छ क्या। हामीले माइक्रो टनलिङ गऱ्यो अथवा ट्रेन्डलेस टेक्नोलोजी ल्यायो, किन नेपालमा छैन, बाहिरबाट ल्याउँदा यसको कस्ट कति पर्छ, प्लस यो हाम्रो जुन कन्भेन्सनल मेथडबाट हामी चाहिँ काम गरिरहेछौँ त्यसरी गर्दाखेरि त्यसलाई चाहिँ हेल्थको कति हामीले हेल्थमा कति असर गरिरहेको छ त्यसलाई चाहिँ कुनै न कुनै हिसाबले मोनिटरी त्यसलाई चाहिँ एउटा प्राइसको हिसाबमा कन्भर्ट गरेर लङ टर्ममा लाइफ साइकल एसेसमेन्ट जस्तो गरेर हामी लङ टर्ममा कुन चाहिँ सस्तो पर्छ त
हो अथवा ट्रेन्डलेस टेक्नोलोजी यसमा किन हामीले इम्प्लिमेन्ट गर्न सकेनौँ भन्ने कुराहरू भयो होइन। अब हामी डु वी म्यानेज सोलिड वेस्ट प्रोपरली भन्ने हो। अथवा सोलिड वेस्ट म्यानेजमेन्टलाई प्रोपरली गर्ने भयो भने यो राइट साइडमा भएको यो खालको हुनुपर्छ होइन, सिन्थेटिक लाइनर अथवा बेन्टोनाइट क्ले लाइनर राखेर त्यसपछि यो खालको छ त हाम्रो यो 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 चाहिँ ओखर बौवाको फोटो हो होइन, यो खालको छ त त्यो वरिपरिमा ग्राउन्ड वाटरमा चाहिँ पोल्युसन भएको छैन। हामीले यो खालको यो यस्तो खालको जुन मैले देखाएँ यो टिपिकल स्केच प्रत्येक सिटीको लागि चाहिन्छ त्यो होइन, त्यो खालको डिजाइन त्यो खालको कन्स्ट्रक्सन भएको छ त। अनि अब यो चाहिँ ठ्याक्कै यसले मैले भन्न खोजेको प्रब्लम चाहिँ यो फिगरले रिप्रेजेन्ट गर्दैन होइन। तर हामीले क्यान वी डिजाइन हाइब्रिड वेल पाइल अलि ब्रिजमा चाहिँ अहिले एकदम प्रब्लम भएको वेल फाउन्डेसन डिजाइन गरेर पठायो, त्यहाँ सिङ्क गर्ने बेलामा प्रब्लम भइरहेछ अहिले। धेरै जसो ब्रिजहरू चाहिँ स्ट्राटेजिक पोइन्टको ब्रिजहरू चाहिँ मा प्रब्लम आइरहेछ र 10औं वर्षबाट त्यो ब्रिज साइट चाहिँ यत्तिकै छोडिया छ। त्यसको ठाउँमा चाहिँ हुन्छ सडक विभागकै सिनियर सरहरूले यसमा काम पनि गरिरहनु भएको छ होइन। अब यस्तो खाले प्रब्लमलाई हामीले मिटिगेसन गर्नलाई वेल र पाइललाई कम्बाइन गरेर हाइब्रिड खालको कम्पोजिट खालको हामीले चाहिँ डिजाइन गर्न किन सक्दैनौँ? डिजाइन पनि भइरहेको त्यसलाई चाहिँ स्ट्यान्डर्डाइज गरेर त्यसलाई सजिलो सबै ठाउँमा इम्प्लिमेन्ट हुन्छ सक्ने हामी किन गर्दैनौँ? हो त्यसो अप्सन हुँदैन त भन्ने भयो। अथवा कोही ठाउँमा ऱ्याफ्ट फाउन्डेसन मात्रै राख्दा नभएको पाइलमा र ऱ्याफ्ट मात्रै राख्दा नभएर पाइल र ऱ्याफ्टलाई मर्ज गरेर त्यसो दुइटै बेनिफिट लिने, किन हामी त्यो खालको चाहिँ हामी किन गर्न सक्दैनौँ भन्ने खालको भयो होइन। अब आर नेचुरल अर प्रोपोज अर्थ स्लोप आर स्टेबल भन्ने भयो। स्टेबल भन्ने भयो यो यो के भन्छ यो माटो कभर गरेको चाहिँ काठमाडौँकै बिल्डिङ कोल्याप्स भएको यो चाहिँ होइन, मूलपानीको यस्तो खालको छ। अब यस्तो खालको ल्यान्डस्लाइडहरू यो बर्खामा सधैँ देखिन्छ होइन, यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरा भयो। अब यसमा चाहिँ यो बाँसहरूको फोटो देख्नुहुन्छ, राइटको फोटोमा हेर्नुहुन्छ लोकल बाँसहरू युज गरेर चेक ड्याम जस्तो, यो भनेको नर्मली के भन्छ इनर्जी डिसिपेसन भन्ने हामी पढ्यौँ होला। वाटर फ्लो रिड्युस गरेपछि त्यसले सोइल पार्टिकललाई बगाउने काम कम हुन्छ होइन। यस्तो लोकल टेक्नोलोजीलाई अथवा लोकल मेटेरियल युज गरेर कहीँ केही गर्न सकिन्छ कि त्यसको मोर रिसर्चहरू हुनसक्छ। हाउ टु मिनिमाइज द इफेक्ट अफ अर्थक्वेकले गर्दा हुने इफेक्टहरूलाई कसरी मिनिमाइज गर्न सकिन्छ भन्ने खालको यसको स्टडी प्रोबेबिलिटी बेस्टिक अथवा डिटर्मिनिस्टिक अथवा अरू कुनै एनालाइसिसहरू गर्न सकिन्छ। यो ल्यान्डस्लाइड हेर्नुभयो भने यो ठ्याक्क बालुवा जहाँको इपिसेन्टर हो गोर्खा अर्थक्वेक बालुवाको 2-3 किलोमिटर वरिपरिको ल्यान्डस्लाइड हो है। यो फोटो चाहिँ म आफैले अर्थक्वेक गएको 6-7 दिनमा हामी पुगेका थियौँ त्यहाँ आफैले खिचेको। त्यसपछि यो त्रिशुली हाइड्रो पावरको यो ड्याममा यो लिक्विफ्याक्सन भएर यस्तो खालको भएको छ। यो काठमाडौँकै लिक्विफ्याक्सनको फोटोहरू हो। यो गङ्गोकै यो विष्णुमती मैले विष्णुमतीकैमा हेर्नुभयो भने यो दुई खालको चाहिँ सोइलको जियोलोजी छ होइन, एउटा होलोसेन र अर्को जियोलोजी छ। पछि जुन यो योङ जियोलोजीमा बनेको चाहिँ सोइलमा बनेको जुन फ्लड प्लेनमा बनेको बिल्डिङहरू बढी कोल्याप्स भएको देखाएको छ। यस्तो खालको स्टडीहरू हामी किन नगर्ने? त्यसपछि अब डु यु एप्लाई जियो टेक्निकल इन्जिनियरिङ करेक्टली भन्यो होइन। अब हामीले जियो सिन्थेटिक्स अथवा यो मेटेरियल त युज गऱ्यौँ हो। यो तपाईँले यो पङ्क्चर यो पल बरेको देख्नुभयो भने यो रिटेनिङ वाल पछाडि काठमाडौँमा जुन यो सडक एक्सपान्सन हुँदाखेरि रिटेनिङ वाल पछाडि राखेको चाहिँ जियो सिन्थेटिक्स हो। यो चाहिँ सायद ड्रेनेज पर्पजको लागि राखेको थियो होला। तर यस्तो भएको छ, यस्तो भएपछि यसको चाहिँ तपाईँले इन्टेन्डेड फङ्सनै एचिभ गर्न सक्नुहुन्न कि जस्ट वेस्ट अफ रिसोर्स वेस्ट अफ मनी मात्रै हो होइन। यो पनि यो जुन यो जियो ठ्याक्क जियो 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 ग्रिड सरी है, यस ठ्याक्कै मैले नाम टेक्निकल टर्म बिर्सेँ। यसलाई जसरी तपाईँले यो जुन जियो बक्स यो छ यसलाई तपाईँले मजाले तन्काएर जति तपाईँले यसरी लुज बनाएर राख्नुभयो भने त्यसले चाहिँ कम्प्याक्सन अथवा लुज बनाएर राख्नु भने कन्फाइनमेन्ट दिँदैन। कन्फाइनमेन्ट दिएन भने तपाईँले चाहिँ त्यसले चाहिँ के गर्न सक्नुहुन्न त इन्टेन्डेड पर्पजहरू पाउन सक्नु। अब हामीले कतिपय नयाँ टेक्नोलोजी त हामीले युज गरेका छौँ, तर के हो भने टेक्नोलोजी युज गऱ्यौँ प्रोपरली युज गर्ने भने त्यसले वेस्ट अफ रिसोर्स मात्रै हुन्छ क्या। अब यो काठमाडौँमै रिटेनिङ वाल कोल्याप्स भएको यसमा हामी अरू खालको मेकानिकली स्टेबलाइज अर्थफिल वाल राख्यो भने कस्तो राख्न सकिन्छ होइन। कस्ट पनि त्यति धेरै फरक पर्दैन। तर अब के भने त्यसलाई डिजाइन गरिदिनु पर्ने मान्छे हुनु पऱ्यो, यस्तो गर्नुपर्छ भन्ने खालको एउटा कन्सेप्ट अथवा डिजाइन गरिदिनु पर्ने हामी जियो टेक्निकल इन्जिनियरले त्यो खालको चाहिँ एक्टिभिटी गर्नु पऱ्यो। अब यो काठमाडौँको प्रायः रिटेनिङ वाल हो यस्तो अर्धन के सर स्टोन मेसिनरीको छ होइन। यसको आर्थेस्टिक पोइन्ट हेरौँ र हेर्दा पनि त्यति राम्रो देखिँदैन। यस्तो खालको हुन त यो उसमा अलिकति युज त गरेको छ मेरो विचारमा। यो 6 लेनको हाइवे जुन बनायो जापानले त्यसले अलिकति कतिपय ठाउँमा युज गरेको छ। यस्तो खालको चाहिँ हामीले चाहिँ यो वाल मेटेरियल राख्न सक्यो भने
राम्रो पनि देखिन्छ अनि त्यसपछि यो मोर फ्लेक्जिबल पनि हुन्छ, अर्थक्वेकमा बढी इफिसियन्ट पनि हुन्छ होइन। यस्तो खालको किन गर्न सक्दैन, कस्टको हिसाबले चाहिँ ठुलो धेरै फरक पर्दैन। अनि फेरि यो जियो सेन्थेटिक टेक्नोलोजी चाहिँ इन्डियामा र चाइनामा चाहिँ अहिले एक म्यासिभ स्केलमा युज भएको छ कि, त्यस कारणले गर्दा हामीलाई कस्टको हिसाबमा पनि के हुन्न त्यो भने कस्टको हिसाबमा पनि हामीलाई बढी पर्दैन। तर प्रब्लम के अरे हाम्रो जियो टेक्निकल इन्जिनियर यो यस्तो खालको डिजाइन चाहिँ गर्न सक्षम छ कि छैन, कन्फिडेन्स हुनु पर्यो। यो युज गर्नुहोस् राम्रो हुन्छ भने कन्फिडेन्स बिल्डअप भएको छ कि छैन, त्यो खालको चाहिँ प्रब्लम छ। ग्राउन्ड वाटर कन्डिसनले हुने फेलरहरू मैले नेपालको फोटो नपाएर यो सायद अरू अन्तको फोटोहरू राखेको छु है। अब हाम्रो जियो हजार्ड म्यापिङ हेरौँ त, अब यो ल्यान्ड युज प्लानिङ छ कि छैन, जियो हजार्ड म्यापिङ छ कि छैन। यो राइट साइडतिर फोटो चाहिँ यो सिङ्गटी भन्ने दोलखाको सिङ्गटी भन्ने ठाउँको यहाँ हाइड्रो बारहरू यताउति छ। यो चाहिँ भूकम्पभन्दा अगाडिको फोटो हो। भूकम्पपछि यो लगभग धेरै ठाउँहरू चाहिँ माथिबाट ल्यान्डस्लाइड आएर यो धेरै ठाउँहरू पुरिएको छ क्या होइन। 2015 को भूकम्प त्यो मे 12 गयो जुन सेकेन्ड गयो नि आफ्टरसक, लार्ज आफ्टरसक, त्यसले गर्दा त्यति बेला त्यो कुराहरू भयो। अब यहाँ यो हाम्रो चाहिँ यो रोड कन्स्ट्रक्सनले गर्दाखेरि जुन यो यस्तो खालको ल्यान्डस्लाइडहरू हामी घटाउँछ। हामी प्रत्येक वर्ष हेऱ्यो भने ल्यान्डस्लाइडहरू 243, अब कतिपय ल्यान्डस्लाइड त तपाईँको काउन्टै हुँदैन होइन। अब जुन ठाउँमा जुन ठाउँमा सेटलमेन्ट छ त्यो ठाउँमा मान्छेले बस्दै ल्यान्डस्लाइडले डिरेक्ट असर पारेको हुन्छ नि मान्छेलाई, त्यस्तो ठाउँको ल्यान्डस्लाइड चाहिँ काउन्ट हुन्छ। कतिपय अब दुर्गम ठाउँमा मान्छेको बस्ती नबसेको ठाउँमा त्यस्तो ठाउँमा ल्यान्डस्लाइड छ भने त्यो काउन्ट पनि नहुन सक्छ होइन। अब यो सबभन्दा माथिको त्यति बिफोर रोड कन्स्ट्रक्सन अनि आफ्टर रोड कन्स्ट्रक्सन भनेपछि यो राइट टप राइटको हेर्नुभयो भने हेरौँ त, रोड यो एउटै फोटो रोड कन्स्ट्रक्सन अगाडि यहाँ खासै ल्यान्डस्लाइडहरू केही देखिँदैन। रोड कन्स्ट्रक्सनको 1-2 वर्षपछि थुप्रै ल्यान्डस्लाइडहरू देखिन्छ। अब यसलाई मिनिमाइज गर्न के गर्न सकिन्छ भन्ने कुराहरू, बायो इन्जिनियरिङ कुराहरू होला, अरू केही कुराहरू होला। अब हामीले हाम्रो जियोलोजी चिन्छौँ त भन्ने कुराहरू भयो होइन। अब यो अर्मला पोखरा अर्मलाको सिङ्क होल हो, यहीँ वरिपरि थुप्रो बिल्डिङहरू बनाएको छ, बिल्डिङको स्यालो डेप्थमा छ होइन हो। अब यस्तो खालको प्रब्लम आएछ। त्यसपछि यो पश्चिम तराईको फोटोहरू हो, माथि रकहरू यस्तो एउटा रकको प्लेटहरू यसरी बसिएको छ, तलबाट यो सबै डिस्पर्सिभ सोइल हो। डिस्पर्सिभ सोइल पानी गयो बिस्तारै, सोइल चाहिँ बग्दै गयो होइन। अनि हाम्रो खालको यो लेफ्ट साइडमा बटममा देखेको पनि यो डिस्पर्सिभ सोइलकै हो, यस्तो खालको पहाडहरू देखिएको छ होइन। हुन त यो विदेशमा यस्तै खालको पहाडलाई कतिले चाहिँ जियो टुरिस्ट अथवा जियो टुरिज्मको चाहिँ डेभलप पनि गरे हुन्छ होइन। अब यस्तो खालको छ भने यस्तो वरिपरि यस्तो खालको चाहिँ तपाईँको टेरेन अथवा जियोलोजी देखिन्छ भने यहाँ नजिकै बनाउने इन्फ्रास्ट्रक्चर गर्दाखेरि त्यो प्रब्लमलाई एड्रेस गर्ने खालको हामी ल्याबोरेटरी वर्क अथवा फिल्ड इन्भेस्टिगेसन गर्छौँ कि गर्दैनौँ भन्ने खालको हो है। अब अर्को आयो हाउ डु वी पर्फर्म फिल्ड इन्भेस्टिगेसन एन्ड द ल्याबोरेटरी वर्क, हामी साँच्चै गर्छौँ भनेर होइन। अब हेर्नुहोस् जस्तै यो कुनै एउटा मैले टिपिकल नेपालमै भएको टिपिकल बोरवेल लग लेक है। बोरवेल लेकमा यो चाहिँ सबै ग्राभेल भनेको छ, ग्राभेल स्यान्ड भनेको छ, अनि आरक्युडी भनेर राखेको छ। आरक्युडी भनेको रक क्वालिटी डेजिग्नेसन भनेको जब रकको इन्भेस्टिगेसन अथवा रकको ड्रिल गर्ने बेला मात्रै यो नम्बर युज हुन्छ होइन। यसको फर्मुला निकाल्ने फर्मुला छुट्टै छ। तर हामी जहाँ माटो ग्राभेलमा पनि आरक्युडी एसाइन गरिरहेका छौँ क्या। भनेको जसले फिल्ड इन्भेस्टिगेसन गर्यो हि डजन्ट नो वाट इज आरक्युडी, अथवा कुनै एउटा टेम्प्लेट देख्यौँ होला त्यहाँ आरक्युडी राख्दैछ, हामीले अब नम्बर पनि कसरी निकाल्यो थाहा छैन हो। क्लेमा अथवा ग्राभेलमा यदि आरक्युडी नै गर्यो ल र प्रोपर फर्मुला युज गर्यो भने आरक्युडीको भ्यालु नर्मल्ली 0 हुन्छ है, त्यस्तो खालको हो। अब डिस्क्रिप्सन अफ द सोइल डिस्क्रिप्सन गऱ्यो भने हामी दुईवटा मात्रै भनेको छौँ, ब्राउन कोर्स स्यान्ड विथ सिल्ड भन्यो। कुनै पनि सोइल अथवा क्ले भयो, स्यान्ड भयो, सिल्ड भयो, ग्राभेललाई डिस्क्रिप्सन गर्नु पर्यो भने 12-13वटा जति 10-12वटा जति वडाहरू चाहिन्छ। जस्तै मैले एउटा फोटो स्न्याप गरेर राखेको छु। यता ग्राभेललाई हामीले डिफाइन गर्नु पर्यो, यहाँ ग्राभेलको कुरा ग्राभेललाई डिफाइन गर्नु पर्यो भने फाइन टु कोर्स, फाइन हो कि कोर्स हो। त्यहाँ सिल्ड भनौँ प्राइमेरी सबभन्दा ठुलो पार्ट के छ, ग्राभेल छ कि स्यान्ड छ, ग्राभेल र स्यान्डसँग के मिसिया छ, सेकेन्डरी कन्स्टिट्युन्ट के छ, त्यो कम्प्याक्टेड छ कि वेल ग्रेडेड छ कि राउन्डेड छ कि एङ्गुलर छ कि 12-13वटा टर्मले चाहिँ हामीले त्यसलाई डिफाइन गर्नुपर्छ। तर हामी कहाँ नर्मली हामी कहाँ गरेर के भन्छ भने ग्राभेल भेट्यो भन्छौँ हो, त्यो चाहिँ कम्प्लिट भएन है। अनि त्यसपछि अर्को एउटा टिपिकल रिजल्ट मैले हेरेँ होइन। यो अहिले रिसेन्टली मैले 2-3 महिना भयो 20-25वटा जति जियो टेक्निकल रिपोर्टहरू यतिकै पर्सनल इन्ट्रेस्टको लागि स्टडी गरिरहेको छु। अब यो सायद ब्याचलर पनि साथीहरूलाई थाहा हुनुपर्छ कतिलाई। यो भनेको राइट साइडको फिगर भनेको वाटर कन्टेन्ट भर्सेस नम्बर अफ ब्लोज हो। यो चाहिँ लिक्विड लिमिट निकाल्नको लागि गरेको है। अब
के भएको छ भने वाटर हेर्नु फिगर हेर्नु भने वाटर कन्टेन्ट बढ्दै जाँदा नम्बर अफ ब्लोज पनि बढाएको छ। कतिजनाले अब यो लेमन हिसाबले बुझ्नुहुन्छ बुझ्नुहुन्न। यो फिगरले के बताउँछ भने माटोमा जति बढी पानी थपे उति माटो चाहिँ सारो हुँदै जान्छ, मोर स्टिफ हुँदै जान्छ भन्ने बुझिन्छ क्या। हामीले यस्तो खालको रिपोर्टले चाहिँ यस्तो खालको रिपोर्ट एज अ जियो टेक्निकल इन्जिनियर बनाएर अनि हामीले कस्तो खालको इन्फ्रास्ट्रक्चरहरू चाहिँ सस्टेनेबल बनाउन सक्छौँ त। अब यसो लेमेन होइन, थोर माटोमा पानी थप्यो भने माटो झन् बलियो हुँदै जान्छ भन्ने खालको रिपोर्टहरू यसको हेर्नु भने ठ्याक्कै यसको रिभर्स हुनुपर्छ क्या। भनेपछि फन्डामेन्टल चिज चाहिँ हामी बुझेर रहन्छौँ भन्ने कुरा देखिन्छ यसमा। अब अर्को एउटा रिपोर्ट हो। अब भिजुअल डिस्क्रिप्सन भनेको ओभरबर्डन भन्यो। अब यो भिजुअल डिस्क्रिप्सन भनेको माटो कस्तो छ, कुन साइज छ, कलर हो। अब ओभरबर्डन इट डजन्ट मेक एनी सेन्स है। यसमा 50वटा जति इरर निकाल्न सकिन्छ, म केही इररहरू मात्रै देखाउँछु है। अब हेर्नुहोस् है यसमा अब लिक्विड लिमिट भन्दा प्लास्टिक लिमिट एउटा मात्रै होइन, लिक्विड लिमिट भन्दा प्लास्टिक लिमिट हामी धेरै बढी देखायौँ। लिक्विड लिमिट भन्दा प्लास्टिक लिमिट बढी हुन्छ कि हुँदैन हो। हामीले कुनै सोइलमा के हुन्छ, सोइलमा पानी थप्यौँ भने बिस्तारै त्यो प्लास्टिक जस्तो बन्छ अनि अझै पानी थप्यौँ भने लिक्विड जस्तो बिहेभियर गर्छ भन्ने थ्योरी अहिलेसम्म पढेको। तर यस रिपोर्टले के देखाउँछ भने पानी थप्दै थप्दै गयो सुरुमा चाहिँ माटो चाहिँ पानी जस्तो हुन्छ अरे, अनि अझै पानी थप्दै गयो भने त्यो माटो चाहिँ अब माटो जस्तो हुन्छ अरे कि सारो हुँदै जान्छ अरे। अब हेर्नुहोस् है यो चाहिँ यो ग्रेन साइज डिस्ट्रिब्युसनले के देखाउँछ भने सिल्ड र केले छैन भनेर देखाउँछ, 0 सिल्ड एन्ड केले 0 भनेर देखाउँछ। तर एट्रोबक लिक्विड लिमिट निकालेको छ, स्यान्डको लिक्विड लिमिट निकालेको छ है। त्यसपछि अब यसमा अरू म धेरै डिटेलमा जान्नु, मैले भने यसमा 50वटा जति इरर निकाल्न सकिन्छ होइन। अब अलिकति अर्कोमा हेरौँ है त। अब हामी कहाँ इन्फ्रास्ट्रक्चर थुप्रो हुनसक्छ, हाइड्रो पावरदेखि लिएर रोडहरूदेखि लिएर बिल्डिङदेखि लिएर थुप्रो खालको इन्फ्रास्ट्रक्चर हुन्छ। अब सबैमा आफ्नो आफ्नो रिलेटेड जियो टेक्निकल च्यालेन्जेसहरू हुन्छन् होला। मैले सबैको अहिले टाइम लिँदिनँ, तर जस्तै अहिले टनेलिङको मात्रै हेर्ने भने के च्यालेन्जेस हुन सक्छन् भनेर मैले एउटा कुनै रिसर्चबाट ल्याएको छु है। टनेलको मात्रै कुरा गर्ने हो भने 12-15वटा यति धेरै च्यालेन्ज हामी कहाँ रहेछ। जियोलोजिकल कम्प्लेक्सिटिज, हाई लेभल सिस्मिसिटी, थ्रस्ट जोन, सियर जोन, फ्लोडेड रक सिक्वेन्स, इन सिचु स्ट्रेसेस, रक कभर, यो थुप्रो खालको च्यालेन्जेस छ। यो सबै जति बढी च्यालेन्जेस छ उति बढी चाहिँ जियो टेक्निकल इन्जिनियरको रोल बढी हुन्छ क्या। अनि धेरै च्यालेन्जेस भयो भने नम्बर अफ जियो टेक्निकल इन्जिनियर पनि धेरै चाहिन्छ, त्यो जसले गर्दा स्कोप चाहिँ के हुन्छ बढ्छ। तर जियो टेक्निकल अथवा जियोलोजी चाहिँ हामीले राइट गर्नु पर्यो, राइट थिङ गर्नु पर्यो। डुइङ राइट भयो भने चाहिँ स्कोप बढ्छ। अब हामीले यत्तिकै नेग्लेक्ट गऱ्यौँ भने चाहिँ स्कोप बढ्दैन। So every infrastructure development in Nepal has unique geotechnical problem. अब नयाँ इन्जिनियर साथीहरूलाई मेरो आफ्नो सजेसन हो त, म पनि अब त्यति धेरै एक्सपिरियन्स छैन, तपाईँहरू जस्तै सिक्दै भर्खर जान्दै सिक्दै गरेको एउटा जियो टेक्निकल इन्जिनियर हो होइन। तर अब हाम्रो हिसाबमा अहिले हेर्ने हो भने हामी चाहिँ रिस्क एसेसमेन्ट र फाइनेन्सियल एस्पेक्ट पनि हेर्नुपर्छ। जस्तै हामीले चाहिँ मुगलिङ नारायण खण्ड हामीले बनायौँ, त्यति जियो टेक्निकल इन्भेस्टिगेसन त्यति ध्यान दिएन भन्यौँ। सुरुमा बाटो भन्दाखेरि एकदम 4 लेनको बाटो 2 घन्टा लाग्ने 1-1.5 घन्टा लाग्ने मुगलिङ नारायण खण्डमा हामी 30 मिनटमा पुग्यौँ भन्यौँ। अब हामी कहाँ कन्सेप्ट के छ भने बाटो भनेको अलकत्रा कालो पिच मात्रै भन्ने बुझ्छौँ क्या। तर 2 वर्षपछि अहिले त्यो हेर्नु भने यति धेरै ल्यान्डस्लाइड गयो, यति धेरै प्रब्लम त्यहाँ आइरहेछ, त्यो पिच बाटो अहिले भेट्नै गाह्रो होला सायद है। त्यस कारण त्यो ठाउँमा रिस्क एसेसमेन्ट हामीले गर्न सकेनौँ। प्लस फाइनेन्सियल एस्पेक्ट, यदि जियो टेक्निकल प्रब्लम आयो भने जस्तै कि जियो टेक्निकल प्रब्लम चाहिँ करेक्टली एड्रेस गर्नलाई पैसा पनि बढी लाग्छ हो। करेक्टली एड्रेस गर्दा कति पैसा लाग्छ, यदि त्यसलाई एड्रेस नगरी हो भने भनौँ जस्तै मुगलिङ नारायण खण्डको राम्रोसँग जियो टेक्निकल इन्भेस्टिगेसन गरेर त्यो खालको मेजर्स एप्लाई गरेको भए कति अरब लाग्थ्यो होला। अब अहिले चाहिँ त्यस्तो गरेनौँ, बाटो चाहिँ ब्लक भयो। बाटो ब्लक हुँदा कति आवर बाटो ब्लक भयो, त्यसले चाहिँ हाम्रो मोबिलिटीमा कति असर गर्यो, हाम्रो इकोनोमिक एक्टिभमा कसरी, डिफ्रेन्ट खालको फाइनेन्सियल एस्पेक्ट पनि अथवा रिस्क एसेसमेन्ट हामीले गर्नुपर्छ। त हामी कहाँ त्यति देखिँदैन होइन। हामी कहाँ रिसर्च भनेको सर्टेन ल्याबहरू गर्ने एउटा रिपोर्ट बनाउने त्यो खालको भयो। अर्को न्युमेरिकल मोडलिङमा जानुपर्छ। न्युमेरिकल मोडलिङ किन दिनुपर्छ भने हाम्रो इकोनोमिक स्टाटसको अनुसार हामीले ठुल्ठुलो ल्याबोरेटरी ल्याबोरेटरीहरू सेटअप गर्ने कन्डिसनमा हामी छैनौँ। कतिपय न्युमेरिकल मोडलिङहरू चाहिँ सबैलाई फ्री एसेसेबल हुन्छ, त्यस्तो मोडलिङहरू न्युमेरिकल मोडलिङ युज गर्न सक्यौँ भने। अर्को कम्प्लेक्स जियोलोजीलाई पनि न्युमेरिकल मोडलिङ चाहिन्छ। सानो कुराहरू चाहिँ हामी म्यानुअली पनि गर्न सक्छौँ र न्युमेरिकल मोडलिङ फेरि हामी कहाँ चाहिँ हुन त अब यो इट्स नट गुड इथिकली त राम्रो होइन, तर कतिपय पाइरेटेड भर्सन पनि पाइन्छ, त्यसले पनि हाम्रो काम लाग्न सक्छ। अर्को डिजिटल इमेज एनालाइसिस, अब अहिले चाहिँ ड्रोनहरू हाम्रो मुभीहरू कति राम्रो राम्रो बनाउँछ होइन, सबै हिमालतिर ड्रोनहरू आएको छ, अरू खालको हामी फोटो खिच्न सक्छौँ।
हामी जुन ठाउँमा ल्यान्डस्लाइड ठुलो ल्यान्डस्लाइड गएको छ हामी जान सक्दैनौँ भने पनि ड्रोनले गएर नजिकै गएर फोटो खिच्न सक्छौँ। त्यो फोटो ल्याएर हामी चाहिँ घरमै बसेर त्यसको इमेजहरू एनालाइसिस गर्न सक्छौँ। अर्को भनेको केस हिस्ट्रिज ब्याक एनालाइसिस अथवा फोरेन्सिक जियोटेक्निकल इन्जिनियरिङ हुन्छ। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। हामी कहाँ ल्यान्डस्लाइड कहीँ गयो हामी त्यसले वास्तै गर्दैनौँ, अथवा कुनै जस्तै सिक्टा इरिगेसनमा प्रब्लम आयो नि, त्यहाँ कमसेकम जियोटेक्निकल इन्जिनियरहरू गएर किन प्रब्लम आयो यसलाई कसरी मिटिगेसन गर्न सकिन्छ। अब त्यो डिस्पर्सिभ सोइललाई काठमाडौँमा आएर अथवा कुनै प्रोफेसनल मान्छेले जियोटेक्निकल ल्याबले चाहिँ त्यो डिस्पर्सिभ सोइलको डिफ्रेन्ट टेस्ट हुन्छ त्यसलाई क्वान्टिफाई गर्नलाई, त्यसमा लाइम मिसाएर ट्रिट गर्ने, अर्को सिमेन्ट मिसाएर ट्रिट गर्ने, कसरी त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्दाखेरि त्यसलाई चाहिँ इम्प्रुभ गर्न सकिन्छ हो। थोरै ल्यान्डस्लाइड गयो भने के कारणले गर्दा ल्यान्डस्लाइड गयो, कति प्रिसिपिटेसन हुँदाखेरि ल्यान्डस्लाइड गयो, त्यो डिफ्रेन्ट खालको केस हिस्ट्रिज भनेको नि न्यू रिसर्च भन्दा इम्पोर्टेन्ट हुन्छ खास भन्यो भने। अर्को फिजिकल मोडलिङ भनेको सानो सानो मोडलहरू हामी बनाउन सक्छौँ। अनि डिल विथ आवर प्रब्लम, हाम्रो प्रब्लमसँग चाहिँ डिल गर्नु पर्यो है। अहिले मैले भने सिक्टाकै कुराहरू आएको छ, फाउन्डेसनहरू आएको जस्तै हाइवेमा टेन्सन क्र्याकहरू आएको छ, रिटेनिङ वालहरू कोल्याप्स भएको छ, ब्रिजको फाउन्डेसनमा हाम्रो प्रब्लम छ, त्यस्तो कुराहरू हेर्नु पर्यो। नो एन्ड अन्डरस्ट्यान्ड आवर जियोलोजी। नर्मली हामी जियोटेक्निकल इन्जिनियरलाई जियोलोजीको त्यसै कन्सेप्ट छैन है हो, त्यति धेरै कन्सेप्ट छैन मलाई थाहा हुन्छ। तर जियोटेक्निकल इन्जिनियर चाहिँ जियोलोजिकल नलेज भन्यो भने त कम्प्लिट कहिले पनि हुँदैन हो। जियोलोजी चाहिँ हामीले जान्नै पर्छ, फन्डामेन्टल हो सबै। अब एकदम जियोलोजी जस्तै हुने होइन, जियोलोजी जस्तै भयो भनेदेखि जियोटेक्निकल इन्जिनियर हुनुपर्छ, तर फन्डामेन्टल चिज चाहिँ हामी जान्नुपर्छ। अनि अर्को फेमिलियर विथ जियोटेक्निकल सफ्टवेयर पनि हुनु पर्यो है, अलिक काम गर्नलाई नलेजको लागि। हामी चाहिँ पढ्नलाई कोर्सहरू पढ्छौँ, जाँच पास गर्छौँ, 90% ल्याउँछौँ, तर हामी कुनै टुल्स चलाउनलाई केही एनालाइसिस गर्नलाई सक्दैनौँ होइन। त्यो खालको हुनु पर्यो। अलिकति मैले अब यो थोरै आउट अफ ट्र्याक है। अब हामी कहाँ कस्तो छ भने मैले त्यो फेरि यो मैले अरूलाई ब्लेम गरेको होइन, मेरो आफ्नो पनि त्यही समस्या, त्यही प्रब्लम हो। अब हामी चाहिँ जियोटेक्निकल कोर्सहरू जियोलोजिकल कोर्सहरू पढ्छौँ, तर सामान्य एउटा फाउन्डेसन डिजाइन गर भन्न दियो भने पनि हामी हिचकिचाउँछौँ होइन। नर्मली यो इन्टरनेसनल यो सोइल मेकानिक्स एउटा अर्गनाइजेसन छ होइन, त्यसले के भन्दो रहेछ भने यदि अन्डर ग्रेजुएट डिग्री इन सिभिल इन्जिनियरिङ छ भने चाहिँ हामीले कम्तीमा नि सोइल र रक बिहेभियर, रकलाई चाहिँ छुट्याउन सक्नुपर्छ। अनि सोइल र रक हेरेर एङ्गल अफ इन्टर्नल फ्रिक्सन अथवा यस्तो कुराहरू चाहिँ पत्ता लगाउन सक्नुपर्छ हो। फ्लो नेट हुन्छ नि, फ्लो नेटहरू सिम्पली फ्लो नेट क्यालकुलेसन गर्न सक्ने खालको हुनुपर्छ। अनि त्यसपछि स्टेबिलिटी एन्ड रिटेनिङ वालाहरू बेरिङ क्यापेसिटीहरू निकाल्न सक्ने एक्सेल सिट युज गरेर त्यस्तो खालको, अथवा कम्प्याक्सन कर त्यस्तो खालको निकाल्न सक्ने हुनुपर्छ भन्ने यदि नलेज चाहिँ हामीले चाहिँ गेन गरेको हुनुपर्छ यदि अन्डर ग्रेजुएट डिग्री सिभिल इन्जिनियरिङ हो भने। यदि हामी जियोटेक्निकलमा मास्टर गरेको र 5 वर्ष चाहिँ काम गरेको छौँ भने यो यहाँ मैले जस्तै डु रुटिन इन्स्टिट्युट एन्ड ल्याबोरेटरी टेस्ट गर्न सक्ने खालको, जियोटेक्निकल मोडल डेभलप गर्ने खालको, अनि सिम्पल फाउन्डेसन र स्लोप एन्ड वालहरू डिजाइन गर्ने खालको, यस्तो खालको त्यति नलेज चाहिँ हामीले गेन गरेको हुनुपर्छ। अब जस्तै जियोटेक्निकल मास्टर चाहिँ जियोटेक्निकलमा गरेर जियोटेक्निकल इन्जिनियर मात्रै भइँदैन भनेर चाहिँ मैले भन्दा पनि यो एउटा प्रोफेसनल अर्गनाइजेसनले दिएको गाइडलाइन हो है। अब यसमा चाहिँ हामी कतिजना अब कति हामीले त्यो नलेज गेन गरेका छौँ छ कि छैन, म आफैले पनि सबै काम गर्न सक्दिनँ। जस यो अलिकति मैले केही फोटोहरू देखाउँछु। जस्तै अब अहिले चाहिँ रिसर्चको हिसाबमा चाहिँ हामीले लार्ज स्केल टेस्टिङको एकदम अहिले चलन छ, किनभने हामीले सानो सानो टेस्ट गर्दाखेरि स्केल इफेक्ट भन्ने हुन्छ क्या। सानो सानो बाउन्ड्री कन्डिसनको फरक पर्छ, स्केल इफेक्टहरू भन्ने हुन्छ। जस्तै अब यो राइट साइडमा हेर्नु भने डिरेक्ट सेयर हो। अब हामीले कमर्सियली पाइने डाइरेक्ट सेयर बक्स भनेको कत्रो हुन्छ, सामान्य स्यान्ड सिल्ड क्लेको डिरेक्ट सेयर टेस्ट गर्ने हुन्छ, त्यो भनेको कति 4 सेन्टिमिटर 5 सेन्टिमिटर यस्तै कति हुन्छ होइन। तर अब अहिले यो जुन हेर्नुभयो भने मेरै आफ्नै अफिसको यो हेर्नुभयो भने चाहिँ लगभग 500 mm by 500 mm छ। ठुल्ठुलो ग्राभेलहरू ल्याएर हामीले त्यहाँ मजाले टेस्ट गर्न सक्छौँ। अनि यो राइट साइडको भनेको डिरेक्ट सेयर हो। हामी कहाँ भएको डिरेक्ट सेयर अथवा कमर्सियली पाइने डिरेक्ट सेयर भनेको त्यसको डायमिटर कति हुन्छ त 70 mm 70 mm 60 mm यस्तो डायमिटर हुन्छ। यसले चाहिँ 300 mm डायमिटरको स्याम्पल र 600 mm हाइटको स्याम्पल, ठुलो स्याम्पललाई चाहिँ टेस्ट गर्न सक्छ। अनि एउटा स्याम्पल बनाउनलाई कम्ती भने 80 kg 90 kg स्याम्पल चाहिन्छ होइन। यस्तो खालको रिसर्चहरू भएको छ। अनि यो चाहिँ हेलिकल पाइल हो। अहिले चाहिँ नर्मली अब अहिले पनि भने सामान्य इन्फ्रास्ट्रक्चरलाई पाइलहरू, जस्तै नेपालमै पनि ट्रान्समिसन लाइनको टावर बनाउनु पर्यो भने तल पाइल राख्यो अथवा फाउन्डेसन राख्यो भने पहिला त्यसलाई खन्न पर्यो, अनि कङ्क्रिटिङ गर्नु पर्यो, केर्नु पर्यो, 28 days कुर्नुपर्छ। तर यस्तो खालको स्कुल पाइलहरू अहिले लार्ज साइजमा पनि भएको छ। यो क्रेनले उठेर यसलाई विथिन अ मिनट यसलाई हामी चाहिँ ग्राउन्डमा
ड्राइभ गर्न सक्छौँ। अनि यस्तो यो तपाईँले लेफ्ट साइडमा देख्नुहुन्छ यसरी पाइलहरू गएर यो माथि हामीले डिफ्रेन्ट खालको प्लाटफर्महरू बनाउने अथवा टावर ट्रान्समिसन टावरहरू अरू इन्फ्रास्ट्रक्चर चाहिँ हामी क्विकली गर्न सक्छौँ। अनि भोलि त्यो इन्फ्रास्ट्रक्चर चाहिएन भने यसलाई फेरि निकालेर अन्त युज गर्न सक्छ। यस्तो खालको टेक्नोलोजी अब 10औँ 20औँ टेक्नोलोजी छ होइन। यस्तो खालको टेक्नोलोजी यसलाई चाहिँ हामीले कुनै एउटा टिपिकल मात्रै देखाएको है। अब इन्स्ट्रुमेन्टेसनहरू खालको यस्तो लार्ज स्केल टेस्टहरू भइरहेको फिल्डमै एउटा लेफ्टतिर हेर्नुभयो भने ब्रिज फायर हो, यो चाहिँ टिपिकल ब्रिज फायर। अनि यो हाइड्रोलिक ज्याकबाट साइक्लिक डाइनामिक लोडहरू एप्लाई गरेर फाउन्डेसनले कस्तो सोइल स्ट्रक्चर इन्टरेक्सन कस्तो रेस्पोन्स गर्छ भनेको। अनि तपाईँको यो तलको जुन फाउन्डेसन देख्नुहुन्छ यो फाउन्डेसन भनेको यो फाउन्डेसन बनाउनु भने यो जुन तलको फुटिङ देख्नु भएको छ, फुटिङको इनिसियल फेजको यो रिबार हो। यो रिबारमा पुरै इन्स्ट्रुमेन्टेसनहरू राखेर यस्तो खालको स्ट्रेन गेजेस राखेर यसमा कस्तो खालको रेस्पोन्स आउँछ भनेर यो हेरेको है। यो चाहिँ मेरो आफ्नै फिल्ड भएको भयो, मेरो आफ्नै पिएचडीको रिसर्च चाहिँ। अनि अहिले हामीले हाइपर ग्राभिटी र सेन्ट्रिफ्युजिङ टेस्टिङको बारेमा अहिले धेरै यो राम्रो युनिभर्सिटी यस्तो खालको रिसर्चहरू गरिरहेको छ। जस्ट इन्फर्मेसनको लागि मात्रै यस्तो खालको इन्फ्रास्ट्रक्चर अब हामी कहाँ पनि 50 वर्ष गाह्रै छ यो खालको। कन्क्लुजन छ, मैले कन्क्लुजन त्यति ठ्याक्कै ड्र गरेको छैन। सोइल इज नट अ टेक्स्ट बुक मेटेरियल होइन। मैले पनि भनिहालेँ तपाईँले चाहिँ फिल्डमै जानै पर्छ, त्यसलाई छुनै पर्छ, त्यसलाई बुझ्नै पर्छ हो। एक्सपिरियन्स चाहिने, तपाईँले मेटेरियलहरू रिड गर्ने त्यसको चाहिन्छ। अन्डरस्ट्यान्डिङ अफ द जियोलोजी इज भेरी इम्पोर्टेन्ट है। जियोलोजी नबुझिकन जियो टेक्निकल इन्जिनियरिङ कम्प्लिट होइन। अनि एकाडेमिसियन एन्ड इन्जिनियर निड टु फोकस अन न्यू मेथड एन्ड टेक्नोलोजी। हामी सस्टेनेबल इकोनोमिक त्यस्तो खालको मेथडमा हामीले ध्यान दियो। पुरानै खालको अहिले पनि रिटेनिङ वाल भन्ने बित्तिकै ढुङ्गा लगाएर गाह्रो लाउने त्यस्तो खालको मात्रैमै जानु भएन। अब हामी मेकानाइजमा जानु पर्यो भन्ने खालको भयो। अनि अब ल्याबोरेटरीहरू अरू टेस्टहरू गर्दाखेरि जस्तो इन्टरनल स्ट्यान्डर्डहरू छ त्यो पनि फलो गर्नु पऱ्यो। स्ट्यान्डर्ड गाइड्सहरू चाहिँ इन्डियन स्ट्यान्डर्डहरू पनि, इन्डियन स्ट्यान्डर्ड भनेको बेसिकली अमेरिकन स्ट्यान्डर्ड नै धेरै कपी पेस्ट छ धेरै, त्यो कुराहरू चाहिँ फलो गर्नु पऱ्यो स्ट्रिक्टली। अर्को चाहिँ अब जियो टेक्निकल इन्जिनियरिङ फर द पिपल एन्ड विथ द पिपल भन्छ होइन। हामीले गर्ने काम भनेको पिपलको लागि नै हो र उनीहरूसँगै बसेर गर्ने हो। यो चाहिँ युनिभर्सिटी अफ टोकियोको प्रोफेसरको कमन एउटा स्लोगन हो। यो चाहिँ डेमोक्रेसी फर द पिपल बाई द पिपलबाट सायद त्यसलाई मोडिफाई गरे होला है। अनि अर्को मलाई एकदम यो मेरो आफ्नो प्रोफेसनल लाइफमा अथवा एकाडेमिक लाइफमा सबभन्दा मन परेको एउटा स्लोगन भनेको चाहिँ आवर ब्लन्डर्स डु नट अलवेज बिकेम मोनुमेन्ट। अब यो कति यसको ब्याकग्राउन्ड कतिलाई थाहा छ होइन। यो लिनिङ टावर अफ पिजा भन्ने होइन। यसरी यसको फाउन्डेसनमा चाहिँ यसको फाउन्डेसनमा धेरै तल क्ले सोइल रहेछ। त्यो क्ले सोइल चाहिँ कन्सोलिडेसन हुँदै गएर यो टिल्टिङ भएको होइन। त्यस कारणले गर्दा त्यो भनेको यो जहिले बना त्यति बेला चाहिँ यो फाउन्डेसनमा भएको सोइलको इन्भेस्टिगेसन राम्रोसँग गरेन। त्यस कारणले गर्दा यो टिल्ट भयो होइन, लिनिङ भयो। सधैँ के हुँदैन भने हामीले मिस्टेक गर्दामा सधैँ यस्तो मोनुमेन्ट्स बन्दैन क्या हो। अब यो अलिकति सटारिकल अलिक इन्ट्रेस्टिङ खालको मेरो यही नै हो है। अरू केही क्वेसनहरू छ भने। Thank you, sir. Thank you for the presentation. Am I audible? मैले सुनिरहेको छु। Okay. Thank you, sir. Thank you for the presentation. एकदमै इन्फर्मेटिभ प्रेजेन्टेसन थियो। सायद हाम्रो सबै पार्टिसिपेन्ट्सहरूलाई यो एकदमै इन्फर्मेटिभ लाग्यो होला। हाम्रो मेन पर्पज चाहिँ यो वेबिनार राख्नुको कारणै ब्याचलर्स लेभलमा चाहिँ प्रोजेक्टहरूदेखि लिएर अलिकति जियो टेक्निकल इन्जिनियरिङ वा सोइल मेकानिक्सतिर चाहिँ स्टुडेन्टहरूको चासो अझै बढ्दै जाओस्, अझै प्रोजेक्टहरू रिसर्चहरू आउँदै गरोस् भन्ने चाहिँ हाम्रो मेन एम थियो। साथसाथै मास्टर्स स्टुडेन्टलाई पनि हेल्प होस् र नर्मली मास्टर्स पास आउटहरू स्टुडेन्टहरूलाई अझै बढी हेल्प होस् के गर्ने भनेर त्यसमा बढी बेसी छ। सो आई थिङ्क for everyone it was very informative. So now we would like to head to the question answer round. Okay, मलाई एकजनाले सोध्नु भएको छ, does Nepal government do vacancy for geotechnical engineers with specifications only? भन्ने सोध्नु भएको छ। अब मलाई थाहा छैन है। अब त्यस्तो म जियोटेक्निकल हुन त मैले पनि लोकसभा लड्या हो, केही समय काम पनि गरे हो, तर त्यस्तै जियोटेक्निकल इन्जिनियरै भनेर मागेको चाहिँ गभर्मेन्टमा लोकसेवाले चाहिँ मलाई थाहा छैन होइन। जस्तै अरू प्रोजेक्टहरूले अरूहरूले चाहिँ त्यसरी माग्छन्। मलाई अब ठ्याक्कै मलाई त थाहा भएन है। मेरो नलेजको भन्दा पनि बाहिरको कुरा भयो। मलाई जहाँसम्म लाग्छ त्यसरी मागेको चाहिँ इन्जिनियरिङ जियोलोजिस्ट भनेर चाहिँ माग्छ, तर जियोटेक्निकल इन्जिनियर भनेर प्रोजेक्ट
सर्टेन प्रोजेक्टलाई मागेको भए थाहा होला, तर मलाई ठ्याक्कै लोकसेवामा जियो टेक्निकल इन्जिनियर भन्न छुट्टै एउटा इरिगेसन, ट्रान्सपोर्टेसन, वाटर सप्लाई भने जस्तो छ भन्ने चाहिँ लागेको छैन है मलाई चाहिँ। आइ एम नट स्योर। अर्को क्वेसन छ सरलाई, फर रिभर ब्याङ्क इरोजन केस विथ स्लोप स्टेबिलिटी थ्योरी क्यान बी क्यालकुलेटेड फर डिजाइन केस, लेट मी नो। अब यसको त ठ्याक्कै यही नै भन्ने छैन। अब स्लोप स्टेबिलिटीको थुप्रै स्लिप सर्कुलर सर्फेसदेखि लिएर वेजदेखि लिएर थुप्रो खालको कन्सेप्टहरू थुप्रै खालको हुने छ होइन। अब अहिले मैले एट दिस टाइम तपाईँले रिभर ब्याङ्क इरोजन, सोइलको टाइप नहेरिकन अथवा त्यसको प्रो वाटर प्रेसरको कुराहरू नहेरिकन अथवा के को लागि भन्ने पर्पज नहेरिकन ठ्याक्कै यही नै हुन्छ भनेर चाहिँ आई क्यान से मैले राइट ठ्याक्कै अहिले नै भन्न सकिन्छ। देयर आर सेभरल मेथड्स। तपाईँ जियो स्टुडियोमा गएर हेर्नुभयो भने स्पेन्सरदेखि लिएर मोर्गनस्टनदेखि लिएर थुप्रै बिसपदेखि लिएर थुप्रै मेथडहरू छ होइन। इभन लिमिट स्टेट एनालाइसिसमा पनि अब त्यो चाहिँ केस हेरेर एप्लाई गर्न सकिन्छ भन्ने जस्तो लाग्छ। एकजना सुनिल ओलीले अलिकति डिफ्रेन्ट क्वेसन छ यो। उहाँले चाहिँ सजेसन खोज्नु भएको छ, आई कम्प्लिटेड माई बिटेक इन सिभिल इन्जिनियरिङ फ्रम इन्डिया, नाउ आई एम प्लानिङ टु डु मास्टर्स अफ इन्जिनियरिङ इन बिल्डिङ एन्ड आर्किटेक्चर, क्यान दिस कोर्स अफर्ड बाई नेप्लिस युनिभर्सिटी और क्यान आई एम एलिजिबल? मलाई जहाँसम्म लाग्छ मलाई अब यो मेरो रिलेटेड भन्नु पनि रिलेटेड क्वेसन भयो। हजुर हजुर क्वेसन छ छैन जस्तो लाग्छ, छैन। त्यति नै होला। सरलाई चाहिँ म एउटा क्वेसन सोध्न चाहेँ। हाम्रो यो न्युमेरिकल मोडलिङको कुरा आएको थियो अघि, नेपालको केसमा यति जेन्युन न्युमेरिकल मोडलिङ सफ्टवेयर जस्तै प्ल्याकी वा हाम्रो बेन्टलेको प्ल्याकिसहरू किन्न थाल्यो भने त अलिकति एक्सपेन्सिभ पर्न जान्छ। सो अब ट्र्याक युज गर्दाखेरि चाहिँ प्रब्लम के हुँदो रहेछ भने काम गर्दा गर्दै जाने वा कुनै एउटा मेस एनालाइसिस गरेपछि जाने वा कुनै फिचर चलाएपछि जाने वा प्ल्याक्टिसको इनपुट गर्यो अनि क्यालकुलेसन गर्न खोज्दा चाहिँ क्यालकुलेसन र त्यो दुईटाको बिच लिङ्क नहुने त्यो प्रब्लम हुँदो रहेछ। सो यस्तो कुनै प्लेटफर्म वा अर्गनाइजेसन वा कुनै स्पोन्सरसिप छ जुनले चाहिँ यस्तो न्युमेरिकल मोडलिङ गर्ने सफ्टवेयरहरू चाहिँ त्यो कन्सल्टिङ फर्महरूलाई चाहिँ हेल्प गर्न मिल्छ? अब जस्तै फ्ल्यागमा त्यस्तो छैन होला। अब कतिपय कुराहरू जस्तै सोइल स्ट्रक्चर इन्टरेक्सनको, लिक्विफ्याक्सनको यस्तोको मोडलिङ गर्ने भने जस्तै ओपन सिस भन्ने छ। ओपन सिस भनेको कोडिङ गर्ने हो, ओपन सोर्स हो होइन। हामीले चाहिँ अब त्यसको लागि चाहिँ नर्मली ओपन सोर्स सफ्टवेयरहरू बढी हेर्नुपर्छ हो। अरू जस्तै मैले भयो ओपन सिस भने त्यो चाहिँ तपाईँले कोडिङ गर्ने हो, युनिभर्सिटी अफ क्यालिफोर्नियाले डेभलप गरेको, त्यसमा तपाईँलाई फ्री हो। त्यस्तै अरू कुनै ओपन सोर्सहरू सफ्टवेयरहरू चाहिँ मलाई ठ्याक्क भयो त्यति नलेज भएन होइन। त्यस्तो ओपन सोर्स डेफिनेटली त्यस्ता ओपन सोर्स कोडहरू भेटिन्छ कतिपय कुराहरू। अनि प्लस अर्को कतिपय जस्तै बेन्टली भयो, अब कतिपय चाहिँ सफ्टवेयर डेभलप गर्ने कम्पनीहरूले एकाडेमिक पर्पजको लागि भनेर एकदम 75% डिस्काउन्ट अथवा एकदम लो कस्टमा अथवा कतिले चाहिँ हुन्छ नि 1 वर्षमा चाहिँ एक्सपायर 1 इयरमा एक्सपायर हुने गरेर त्यस्तो फ्रीली एभाइलेबल धेरै होइन, लिमिटेड सफ्टवेयरहरू त्यस्तो एकाडेमिक पर्पजको लागि लिमिटेड सफ्टवेयरहरू पनि पाइन्छ हो। कतिपय चाहिँ अब ओपन सोर्समा जानुपर्छ, हामी कतिपय कुराहरू चाहिँ ओपन सोर्सहरूमा एउटा हेर्नुपर्छ। यहाँ पवनजीले सोध्नु भएको छ, मास्टर्स जियोटेकमा टनलिङको बारेमा कतिको डेप्थमा पढाइ हुन्छ भन्नुभएको छ। अब नेपालमा त मलाई थाहा त्यति हुँदैन होला, तर टनलिङको पढाइ हुने जस्तै अब तपाईँ नर्वे जानुभयो भने हाइड्रो पावरमा टनलिङको राम्रै पढाइ हुन्छ। अरू देशहरूमा टनलिङको पढाइ हुन्छ। अरू ठाउँमा चाहिँ टनलिङको कोर्सहरू सेभरल कोर्सहरू डेभलप गरेको छ होइन। जो टनलिङको कोर्सहरू पढाइ हुने युनिभर्सिटीहरू छ हो। माइक्रो टनलिङदेखि लिएर टिबिएमदेखि लिएर धेरै ठाउँमा त्यस्तो खालको पढाइहरू हुन्छ। अब नेपालको केसमा त मैले सायद टनलिङ पोखरामा के कोर्स डब्लासीमा कोर्स मास्टर सुरु गर्दैछ क्या होइन, तर थाहा छैन। अब कोर्स मात्रै भएर त्यो खालको पढाउने टिचरहरू फ्याकल्टी छ हुनुहुन्छ हुनुहुन्न त्यो पनि सेकेन्ड कुराहरू हो होइन। अब इन्टरनेसनली सोध्नु भएको छ भने त्यस्तो पढाइहरू त्यस्तो रिसर्चहरू हुन्छ। ओके ठिक छ। यहाँ यो आएको छैन।
सरलाई मैले अर्को पनि क्वेसन सोध्न चाहेँ। अघि हाम्रो चाहिँ जियोपोलिमर र जियो सिन्थेसिसको जुन मेटेरियलहरूको बारेमा चाहिँ नेपालमा कुरा भयो, त्यो जियोपोलिमरको चाहिँ सप्लाई जुन नेपालमा सप्लाई वा गभर्मेन्टको सप्लाई कतिको फिजिबल छ, नेपालमा ल्याएर काम गर्न मिल्छ कि नै, अनि त्यसको भेन्डरहरू डिस्ट्रिब्युटर के कस्तो छ? नेपालमा होइन, भेन्डर छ। भेन्डरहरू अब मैले 2030 मैले मास्टर्स सकेर गएपछि मास्टर्समा जियो टेक्निकल इन्जिनियरलाई जियो सिन्थेसिस नै पढाएको थिएँ होइन हो। त्यसमा त्रिपुर सेटमा 2-3टा भेन्डर थियो, तर अहिले थुप्रो भेन्डरहरू छ। यो जियो सिन्थेसिस मेटेरियलहरू, जियो मेम्ब्रेन, जियो ग्रिड, त्यस्तो कुराहरू सप्लाई गर्ने थुप्रो भेन्डरहरू छ। काम पनि भइरहेछ, थुप्रो ठाउँमा भइरहेछ, युज गरिरहेछ। अहिले यो फास्ट ट्र्याकमै कतिपय ठाउँमा युज भइरहेछ होइन, धेरै ठाउँमा युज भएको छ। तर मेरो कन्सर्न चाहिँ प्रोपरली युज भएको छैन, इन्टेन्डेड पर्पज एचिभ हुने गरेर युज भएको छ कि भएको छैन भन्नेमा थुप्रै भेन्डरहरू छ। आन्सर दिएँ भाइ? यति छु होला। यस सर, यस सर। अर्को चाहिँ छ मेरो क्वेसन चाहिँ, हामीले अब जियो टेक्निकल इन्जिनियरिङ पढ्यो नेपालमा, अब गभर्मेन्टल लेभलबाट भन्दा पनि अब प्राइभेट लेभलबाट केही गर्छु, जियो टेक्निकलमा म केही अर्गनाइजेसन बनाएरै गर्छु भन्दाखेरि त्यो सिर्फ चाहिँ फन्डिङको कुरा आउँछ, त्यस्तै ल्याब इक्विपमेन्ट्सको ट्रान्सपोर्टको कुरा आउँछ, हो त्यो चाहिँ कतिको फिजिबल छ नेपालमा? अब त्यो अब होइन कसरी भन्नु त्यसलाई, अब गर्ने स्टार्टिङ गर्नेले गरिरहनु भएको छ। जस्तै यो यनसेट पनि आजभन्दा 15-20 वर्ष अगाडि सानो भनौँ न, तपाईँ पुरानो मानिसहरूमा सानो अफिसबाट सुरु भएको हो। तर अब त्यो खालको धैर्यता, त्यो खालको हुन्छ नि। जस्तै अब ट्रान्सपोर्टेसनमा एकजना हाम्रो तिवारी, एकजना भाइले, जुनियर भाइले गरिरहनु भएको छ भनेको, अब त्यो खालको प्यासेन्स भयो, तपाईँ त्यो खान्छ लगनशील भयो, गरिरहनु भयो भने 1 वर्षमा, 2 वर्षमा, 4 वर्षमा, 5 वर्षमा, 6 वर्षमा हुन्छ, नहुने होइन। स्टार्टिङमा फन्डिङहरू अलिअलि गभर्मेन्टले अथवा कतै अलिअलि सानसानो फन्डिङहरू पाउने या त्यस्तो पनि छ, नभएको होइन। तर इट टेक्स टाइम, अनि त्यही अनुसार त्यो ग्रुप पनि त्यही अनुसार चाहियो होइन। अब मलाई लागेको है, अब किनभने आफूले नगरी कति कुरा फेरि थाहा पनि हुँदैन। इट्स बिन लाइक 10 इयर्स जति भयो म बाहिर भएको, लाइक त्यति सिस्टमहरू कसरी चलिरहेको त्यति पनि थाहा छैन होइन। त्यही कारण यो पोलिसीको कुराहरू चाहिँ ठ्याक्कै भन्न गाह्रो छ मलाई चाहिँ। तर सकिन्छ भन्ने लाग्छ, नथिङ इज इम्पोसिबल। फेरि इक्जाम्पल पनि छ, कतिपय भनौँ न रिसर्च बेस्ड अर्गनाइजेसनहरू चलिरहेछ। अहिले सेरी भन्ने हाम्रो दिपेन्द्र गौतमजीहरूले उहाँले राम्रो रिसर्च गरिरहनु भएको छ स्ट्रक्चरमा। अरू त्यस्तोहरू छ, नभएको होइन। ट्रान्सपोर्टेसनमा गरिरहनु भएको छ, त्यस्तो खालको छ। ओके, एकजनाले सोध्नु भएको छ, जियो ग्रिड एन्ड पोलिफेट विच इज मोर इफेक्टिभ फर रिभर ब्याङ्क प्रोटेक्सन भन्नुभएको छ। जियो ग्रिड र पोलिफेटमा कुन बढी इफेक्टिभ होला रिभर ब्याङ्क प्रोटेक्सनमा भन्नुभएको छ? रिभर भन्नु माटाका हेर्छु त च्याटमा। मैले के युज गरेँ, प्लेट जियो ग्रिड एन्ड पोलिफेट विच इज मोर। मैले यसमा ठ्याक्कै यसमा काम नगरेको भएर मैले चाहिँ ठ्याक्कै अब यही नै इफेक्टिभ भनेर मैले भन्न सक्दिनँ है यसलाई, सरी। अब यो किन मैले अहिले गेस गरेर भन्नु चाहिँ त्यति गेस गरेर भन्नुभन्दा बरु मलाई थाहा छैन भन्दा नै ठिक लाग्छ होइन। ठ्याक्कै यसको यही नै इफेक्टिभ हुन्छ भनेर, किनभने अब यो एउटा सिङ्गल हिसाबले मात्रै भन्न सकिँदैन। अब त्यसको हाइटदेखि लिएर त्यसको चाहिँ भनौँ न अब फ्याक्टर अफ सेफ्टी कति इन्क्रिज गर्ने हो त्योदेखि लिएर त्यसमा वाटर लेभलको कुरा, डिफ्रेन्ट कुराहरूले चाहिँ असर गर्छ। यही नै इफेक्टिभ ठ्याक्कै यसको ब्ल्याक एन्ड व्हाइट चाहिँ भन्न सकिन्छ जस्तो लाग्दैन मलाई चाहिँ। ओके, हाम्रो 7:30 क्वेसन एन्सर सेसन थियो, 1 मिनट बाँकी छ। अर्को यसमा एक्चुअली अलिकति थपौँ, पोलिफिट भनेको चाहिँ मेरो विचारमा त ब्रान्ड नेम हो जस्तो लाग्छ होइन। त्यसको पनि थुप्रै प्रोडक्सनहरू होला होइन। पोलिफिट भनेको चाहिँ ब्रान्ड नेम हो जस्तो लाग्छ होइन। त्यसको पनि थुप्रै प्रोडक्सन हुन्छ, अब थुप्रै खालको मेम्ब्रेनहरू हुन्छ त्यसको स्टेजको हिसाबले, त्यसको अरू
जियोसेन्टिक्सको अरू फिजिकल प्यारामिटरको हिसाबले अब त्यसमा कुन युज गर्ने भन्ने पनि हुन्छ होइन। त्यस कारणले गर्दा ठ्याक्कै यही नै हो भन्न सकिँदैन जस्तो लाग्छ। ओके, विक्रमजीले सोध्नुभएको छ फल्ट जोनमा बिल्डिङ वा कुनै इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो भने कसरी बनाइन्छ? फल्ट जोनमै बिल्डिङ लगाएर बिल्डिङको लागि चाहिँ थुप्रो अप्सनहरू हुन्छ होइन। फल्ट जोनमै गएर बिल्डिङ त्यही बनाउनै पर्ने भन्ने खालको चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्दैन। कुनै अब डिफेन्सको हिसाबले कुनै स्ट्राटेजिक पोइन्टको हिसाबले चाहिँ फल्ट जोनमै बिल्डिङ बनाउनु पर्ने होला अथवा त्यस्तो भने छुट्टी कुरा, नर्मली त्यसलाई स्केप गर्न सकिन्छ। तर फल्ट जोइनमा चाहिँ जस्तै पाइपलाइनहरू भयो, पाइपलाइन चाहिँ कहिलेकाहीँ फल्ट जोइनहरू चाहिँ कटेर जान पर्ने हुनसक्छ क्या है। एक्रस द फल्ट जोइन पाइपलाइनहरू ग्यासकोहरू इनर्जीको अरू हिसाबले लिनियर इन्फ्रास्ट्रक्चर भनौँ, लिनियर इन्फ्रास्ट्रक्चर चाहिँ फल्ट जोन क्रस, त्यसलाई चाहिँ त्यहाँ सर्टेन खालको जोइन्ट बनाएको हुन्छ या स्पेसल खालको जोइन्ट बनाएको हुन्छ, जसले गर्दा फल्ट भन्दा दुईवटा फल्ट चाहिँ अर्थक्वेकको बेलामा स्लिप भयो भने पनि त्यो पाइपलाई चाहिँ तपाईँको स्प्रिङ खालको भनौँ न, स्प्रिङ त नभनौँ ठ्याक्कै त्यसको टर्मिनोलोजी मलाई आएन, त्यो खालको फ्लेक्जिबल खालको बनाएको हुन्छ जोइन्ट। अनि त्यो फल्ट स्लिप भयो, फल्ट चाहिँ दुईवटा अपार्ट छुट्यो भने पनि त्यो चाहिँ ब्रेक नहुने गरेर बनाएको हुन्छ। तपाईँले गुगलमा सर्च गरे पनि देख्नुहुन्छ, लिनियर इन्फ्रास्ट्रक्चरको लागि चाहिँ त्यसरी बनाएको हुन्छ, त्यो स्पेसल डिजाइन गरेको हुन्छ। तर बिल्डिङै त फल्टमा लगेर किन राख्नु, त्यसलाई डायमेन्ड पनि सार्न सकिन्छ। तपाईँ नियर फल्टको नजिकै छ भने हामीले नियर फल्ट ग्राउन्ड मोसनको त्यसलाई डिल गर्ने, त्यसको डिजाइन गर्ने आइडियाहरू कन्सेप्टहरू पनि छ। यो टाइम चाहिँ सकिएको छ। ओके, thank you sir. Now I would like to conclude the webinar. So thank you Keshav sir, thank you very very much for this wonderful presentation and giving your time and effort. धेरै नै effective भयो presentation. Thank you for this. Thank you participants for asking the question. Thank you everyone. So saying this, I would like to conclude the webinar. Take care. Goodbye. Thank you everyone. Bye-bye.